नमस्कार, म अर्जुन श्री। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास पोर्चुगलले आयोजना गरेको यस रचना वाचन तथा शुभकामना आदान प्रदान। हामी ठ्याक्कै नयाँ वर्ष सुरु भयो थिएर यो नयाँ वर्षको एकदमै पावन क्षणमा छौं। हामीले भर्खरै नयाँ वर्षलाई स्वागत गर्ने लागि नेपालमा 11:57 गएछ। अझै हामी 2 मिनेट छौं। यद्यपि नयाँ वर्ष सुरु भइसक्यो हाम्रो लागि। हामीले भर्चुअल रूपमा यसलाई विशेष बनाउने प्रयत्न गरेका छौं। यो आजको यो कार्यक्रममा पाल्नु हुने अहिले हामीसँग जो हुनुहुन्छ, म यहाँहरु सबैजनालाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रम आज हामीले त्यति धेरै औपचारिकता नदिकन अगाडि बढाउने कोसिस गरेका छौं। यतिखेर यो कार्यक्रम अनेसास पोर्चुगलको आधिकारिक फेसबुक पेज, त्यसैगरी पोर्चुगलबाट सञ्चालित भोइस अफ नेपाल टिभी को फेसबुक पेज, त्यसैगरी नेपालबाट सञ्चालित ujalorpati.com को फेसबुक पेज र अरु विभिन्न पेजहरु मार्फत, ग्रुपहरु मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुहुने सबै तमाम देश विदेशका दाजुभाइ दिदीबहिनी, आमा बुवा, साहित्य अनुरागी, अग्रज सर्जकहरूलाई म पुनः हार्दिक स्वागत नमन गर्दै म आजको यो कार्यक्रममा अध्यक्षज्यूलाई सबैलाई स्वागत गरिदिनु हुन यस अनेसास पोर्चुगलका अध्यक्ष स्पन्दन विनोदज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्पन्दन विनोदज्यू। बसदा पल्लव पालुवा हृदयमा बोल्ने छ सारा जगत, फेर्दै यो नवका चुली तरुणको जागो अक्कल, खोपी शब्द अथाह में प्रवतको श्रद्धा यसै भर्दछु, लाखौंमा शुभ सत्य शान्ति मनको यो कामना गर्दछु, लाखौंमा सुख स्वास्थ्य शान्ति मनको यो कामना गर्दछु। हार्दिक धन्यवाद महासचिवज्यू। आजको यस नव वर्ष
2078 को अवसरमा अनेसासह पोर्चुगलद्वारा आयोजित शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रममा पाल्नु हुने सम्पूर्ण सतर्क मित्रहरू तथा हामीलाई विश्वभरबाट हेरेर साथ दिनुहुने सम्पूर्णमा न्यानो स्वागत तथा हार्दिक नमस्कार गर्दछु। म स्पन्दन विनोद नेपाली भाषा साहित्य कला र संस्कृतिको उन्नयनका लागि परेका हामी सबैमा आफ्नो राष्ट्र भाषा साहित्य र कला संस्कृति प्रतिको माया अझै सकारात्मक रूपमा बढ्दै जाओस् र पुस्तान्तरण हुँदै जाओस्। सम्पूर्ण नेपालीहरू बीच भातृत्वको भावना जागृत भइरहोस्। विभिन्न रोग अभाव र पीडाहरूसँग जुझ्ने शक्ति मिलोस् र तमाम नकारात्मक सोचहरू परास्त गर्ने विवेक मिलिरहोस् भन्दै नववर्ष 2078 को अवसरमा अनेसास पोर्चुगल परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँ उपस्थित लगायत हामीलाई लाइभबाट हेर्नुहुने सम्पूर्णमा पुनः सबैमा न्यानो स्वागतम स्वागतम स्वागतम। साथमा आज म आफ्नो एउटा रचना राख्ने अनुमति चाहन्छु महासचिवज्यूसँग। हजुर हार्दिक धन्यवाद पुनः। अब म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आफ्नो एउटा रचनाबाट। यो रचना गजल रहेको छ। विशेषतः म बहरबद्ध गजल लेख्ने भएका कारण यो बहरे मुतकारी मुसमन सालिममा रहेको छ। यो गजल कस्तो छ हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। उता गाउँमा किन परेवा उडेन, उता गाउँमा किन परेवा उडेनन्, यता याद बोकेर आँसु रुकेनन्। समयले यसर्थ तगारो बिछायो, समय यसर्थ तगारो बिछायो। प्रियाका शहरमा खबर नै पुगेनन्, यता याद बोकेर आँसु रुकेनन्। कुनै बात तिम्रा कुनै बात मेरा, कुनै बात तिम्रा कुनै बात मेरा। हजारौं नदी पार गर्दै चलेनन्, यता याद बोकेर आँसु रुकेनन्। म फर्कन्छु सिउँदो सजाएर तिम्रो, म फर्कन्छु सिउँदो सजाएर तिम्रो, बिना रङ्ग जीवन युगल चाहिँ बनेनन्। म फर्कन्छु सिउँदो सजाएर तिम्रो, म फर्कन्छु सिउँदो सजाएर तिम्रो, बिना रङ्ग जीवन युगल चाहिँ बनेनन्, यता याद बोकेर आँसु रुकेनन्। अनेकौं रहर छन् तिमी साथ मेरा, अनेकौं रहर छन् तिमी साथ मेरा, तिमी साथ मेरा। अनेकौं रहर छन् तिमी साथ मेरा, खुशी किन्न सक्ने परेया परेनन्, उता गाउँमा किन परेवा उडेनन्, यता याद बोकेर आँसु रुकेनन्, यता याद बोकेर आँसु रुकेनन्।
सकेनन्। हार्दिक धन्यवाद। अन्तमा फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रम भव्य होस्, यहाँहरू सम्पूर्णलाई जोडिनका लागि पुनः आग्रह गर्दै साथै सम्पूर्णमा हार्दिक धन्यवाद र पुनः एकचोटि नववर्षको हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँ बिदा चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद अध्यक्ष स्पन्दन विनोदज्यू। यहाँले निकै मिठो आफ्नो मिठो स्वरमा आफ्नो सिर्जना जो राख्नुभयो, निकै समधुर थियो। हामीसँग यतिखेर अध्यक्षज्यूले अघि एक चरण स्वागत गरिसक्नु भएको छ। म फेरि एकचोटि सबैको नाम लिएर स्वागत गर्न चाहन्छु। प्रतिमा केसी युकेबाट जोडिनु भएको छ। त्यसै गरी हाम्रो यस संस्थाका कार्य समिति सदस्य आदरणीय दाई अरुण भेटवाल नेपालबाट जोडिनु भएको छ। त्यसै गरी यस संस्थाका सल्लाहकार अर्जुन घिमिरेज्यू पोर्चुगलबाट जोडिनु भएको छ। त्यसै गरी सुभद्रा भण्डारीज्यू अस्ट्रियाबाट जोडिनु भएको छ। निर्मला ढकाल महिला समिति अध्यक्ष पोर्चुगलबाट जोडिनु भएको छ। त्यसै गरी हरिशरण परियार यस संस्थाका अनेसास पोर्चुगलका कार्य समिति सदस्य पोर्चुगलबाट जोडिनु भएको छ। त्यसै गरी शान्ति अर्याल अधिकारी यस संस्थाका सचिव पोर्चुगलबाट जोडिनु भएको छ। त्यसै गरी मोहन आचार्य ज्यू पनि जोडिनु भएको छ। हाम्रो वेटिङ रुममा भर्खरै नितु गुरुङ छिर्नुभयो। यहाँहरू सबैजनालाई म पुनः एकपटक हार्दिक स्वागत गर्दै यो नयाँ वर्षको विशेष क्षणमा हार्दिक शुभकामना पनि भन्दै म अब रचना वाचन तथा शुभकामना आदान प्रदानकै क्रमलाई अगाडि बढाउन चाहन्छु। मलाई अब यो कसलाई सुरुमा दिने भन्ने अप्ठ्यारो छ। यसलाई म सजिलो तरिकाले अगाडि लैजाने प्रयास गर्नेछु। अगाडि जुममा जो छिर्नु भयो म उहाँलाई पहिलो पालो दिने कोसिस गर्नेछु। मलाई याद भएसम्म प्रतिमा केसी युकेबाट जोडिनु भएको छ। अबको पालो आफ्नो सिर्जना वाचन तथा शुभकामना आदान प्रदानको लागि म प्रतिमा केसी जो युकेबाट जोडिनु भएको छ, म उहाँलाई अबको समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद हाम्रो सञ्चालक अर्जुन श्री भाइलाई। अनि आजको यस पोर्चुगलको अनिसास पोर्चुगल शाखाले यो आयोजना गरेको यस कार्यक्रममा म आफू पनि सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ। मैले स्पन्दन विनोद भाइलाई दिउँसो मेसेज गरेको थिएँ, ल आउनुहोस् दिदी स्वागत छ भन्नुभयो र म एकदम खुसी छु। यहाँहरूसँग जोडिन पाउँदा नयाँ चिनजान पनि भयो। र यसै क्रममा अब विक्रम सम्वत 2078 साल नयाँ वर्षको उपलक्ष्यमा घरदेश र परदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र मुक्तक प्रतिष्ठान बेलायतको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र यसै क्रममा के गरौँ, मैले एक दुईवटा मुक्तक पनि वाचन गरेर सुनाऊ यहाँहरूलाई। हजुर हजुर पक्कै पनि हामी रचना अवश्य सुन्नेछौँ, कृपया राखिदिनु होला। कतिवटा मुक्तक सुनौ। मैले मुक्तक मात्रै लिएर आएको छु, सान्दर्भिक समयलाई एकदमै बचाएर। हजुर हजुर दुईटा तीनटा हस् ल हुन्छ। बसन्ती बगैँचामा कोइलीले एकछिन भुलेर जाओस्, हृदयका सबै पाखाभरि प्रेमको गुराँस फुलेर आओस्। बसन्ती बगैँचामा कोइलीले एकछिन भुलेर जाओस्, हृदयका सबै पाखाभरि प्रेमको गुराँस फुलेर आओस्। सुख शान्ति समृद्धिको शुभकामना छ प्रियजनहरूमा। सुख शान्ति समृद्धिको शुभकामना छ प्रियजनहरूलाई। मनको आकाशभरि मानवताको जुन खुलेर उदाओस्, मनको आकाशभरि मानवताको जुन खुलेर उदाओस्। मैले अर्को मुक्तक वाचन गर्छु। परदेश लाग्दैमा घरदेशको माया कसरी मारू, डाँफे मुनाल मेरै देशमा छन् चम्पा चमेली चारू। परदेश लाग्दैमा घरदेशको माया कसरी मारू, डाँफे मुनाल मेरै देशमा छन् चम्पा चमेली चारू। भूगोलमा मात्र सीमित छैन देश म सम्झिरहेछु, भूगोलमा मात्र सीमित छैन देश म सम्झिरहेछु। यता लिली पैयुँ फुल्दा फुल्यो होला उता आरू,
यता लिली पयौँ फुल्दा फुल्यो होला उता आरु। यसपछि म अर्को अझ एउटा मुक्तक वाचन गर्छु र म बिदा हुन्छु यहाँहरूबाट। जनताले आफै असल नेता छानुन् शुभकामना छ। नेताले पनि देशको कानुन मानुन् शुभकामना छ। जनताले आफै नेता छानुन् शुभकामना छ। नेताले पनि देशको कानुन मानुन् शुभकामना छ। समयसँगै मान्छे बदलिँदै जान्छन् बदलिए पनि। समयसँगै मान्छे बदलिँदै जान्छन् बदलिए पनि। मान्छेले मान्छेलाई मान्छे नै ठानुन् शुभकामना छ। मान्छेले मान्छेलाई मान्छे नै ठानुन् शुभकामना छ। धन्यवाद। हजुर, प्रतिमा केसी युगेज्यू, यहाँले निकै मिठा मुक्तकहरू, चोटिला मुक्तकहरू, परदेशका कुरा, घरदेशका कुरा राख्नुभयो। यहाँको उपस्थितिले आजको कार्यक्रम एकदमै भव्य भएको हामीलाई महसुस भएको छ। मैले अगाडि नाम लिएको मोहन आचार्य, उहाँ बेलायतबाट जोडिनु भएको छ। म उहाँलाई पुनः स्वागत गर्छु। त्यसै गरी भर्खरै हामीसँग नितु गुरुङज्यू जोडिनु भएको छ। उहाँ कहाँबाट मलाई थाहा भएन, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग यस अनेसास पोर्चुगलकी उपाध्यक्ष सबि श्रेष्ठी जोडिनु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै पुनः रचना वाचन तथा शुभकामना आदान प्रदानकै क्रमलाई जोड्न चाहन्छु। हामीले यो कार्यक्रमको सूचना गर्दै गर्दाखेरि नेपालमा राति 12 बज्छ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। तर नेपालबाट जो जोडिनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकता हुनेछ भन्ने हाम्रो त्यो बाचा थियो। यसर्थ त्यो मैले अघि भनेको शर्तलाई मैले यहाँ उल्लङ्घन गर्न पुगेँ। त्यसको लागि म क्षमा चाहँदै नेपालबाट आदरणीय दाई संस्थाका कार्य समिति सदस्य अरुण भेटवालज्यू जोडिनु भएको छ। म उहाँलाई आफ्नो रचना वाचन तथा शुभकामना आदान प्रदानको लागि अबको समय दिन चाहन्छु। अरुण भेटवालज्यू। धन्यवाद महासचिवज्यू, साथै हाम्रो अध्यक्षज्यू विनोद स्पन्दन विनोदज्यू, मलाई यो समय दिनुभएकोमा। सर्वप्रथम त म 2078 सालको नयाँ वर्षको लागि सम्पूर्णमा हाम्रो कार्य समिति प्लस संसारभरिका साहित्य अनुरागीहरू, त्यस लगायत देश विदेश जहाँ पनि रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2078 को शुभकामना टक्राउन चाहन्छु। मैले केही मुक्तकहरू चाहिँ आज पढ्ने जमर्को गरेको छु। कृपया समय दिनु, ध्यानपूर्वक सुनिदिनु होला भन्ने अपेक्षा राख्दछु। सर्वप्रथम, नयाँ वर्ष आओस् नयाँ हर्ष छाओस्। नयाँ वर्ष आओस् नयाँ हर्ष छाओस्। नरहोस् विघ्न बाधा, नहोस् पेट आधा। नरहोस् विघ्न बाधा, नहोस् पेट आधा। अन्त्य होस् सबै भ्रष्टाचार र अत्याचार। शान्त रहोस् देश, बरु होस् जीवन सादा। त्यस्तै महासचिवज्यू, यदि समय मिल्छ भने अरू दुईटा म कृपया दाइ जानु होला, अगाडि जानु होला। दोस्रो छ, जिन्दगीमा कसैको भर लागेन। जिन्दगीमा कसैको भर लागेन, त्यसैले त मलाई कसैको डर लागेन। जिन्दगीमा कसैको भर लागेन, त्यसैले त मलाई कसैको डर लागेन। स्वार्थी रहेछन् सबै आफ्नै भनिने पनि। स्वार्थी रहेछन् सबै आफ्नै भनिने पनि। यसैले मान्नै पर्छ भन्ने पनि कर लागेन। दोस्रो। तेस्रो, देख्छु हिजो आज गाउँ बदलिएछ। यो चाहिँ अलिकति यसको भूमिका म बाँधिहालौँ। 1 मिनट समय लिएँ मैले। म मेरो गाउँ भन्नाले सर्लाही हरिवन गएको थिएँ होइन। देश विकास भएन चाहिँ हामी यहाँ काठमाडौँ बसेर पनि फलाएको थियौँ। म जाँदाखेरि त अलिकति नेतृत्व तगडा भए पनि जहाँ पनि हुँदो रहेछ जस्तो लाग्यो क्या। अनि जहाँ पनि पिच रोड यताउति देख्दाखेरि म छक्क परेँ। त्यसैको चाहिँ
त्यही उहरूले नै प्रभाव पारेर मलाई यो लेख्न बाध्य भएँ म त्यतिखेर। सुनौ है त। देख्छु हिजो आज गाउँ बदलिएछ, देख्छु हिजो आज गाउँ बदलिएछ, ठुली भएछ डल्ली नाउँ बदलिएछ। देख्छु हिजो आज गाउँ बदलिएछ, ठुली भएछ डल्ली नाउँ बदलिएछ। बिरानो त आफै लाग्न थालियो यहाँ, सस्तै थियो सबै नै भाउ बदलिएछ। तेस्रो अब चौथो अन्तिम म चाहिँ अब बिदा पनि मागे, अलिकति मैले जबरजस्ती नै गरेँ है एउटाको लागि। अरूको समय पनि यहाँले जोगाइदिनु पर्छ। हस् हस् म एकदम एउटा मुक्तक कफी प्लिज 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 गो गो। यो मन र मुटुले नै तिमीलाई मैले छान्या छु, यो मन र मुटुले नै मैले तिमीलाई, यो मन र मुटुले नै तिमीलाई मैले छान्या छु। स्वीकार्नेछौ मेरो प्रस्ताव यस्तै मान्या छु। बाधा अडचन पिरमा कहिले नभा हो र, संसार जित्छौ सँगै हिँडे त्यस्तै ठान्या छु। धन्यवाद। अलिकति समय बढी पनि लिएँ, क्षमा चाहन्छु। र यहाँ लगभग 12 बजेर 16 मिनट पनि भयो। मैले सम्पूर्ण रूपमा बिदा मागेँ। फेरि पनि पोर्चुगल आउने म लगभग अलिकति मेरो व्यवहारिक कठिनाइले गर्दाखेरि अलिकति अलिअलि पर सारिरहेको छु। हजुर हुन्छ दाइ, यहाँलाई हामी पोर्चुगलमा स्वागत गर्न चाहिँ धन्यवाद। आजलाई बिदा मागे। यहाँले मध्यरात नयाँ वर्ष सुरु हुँदै ताका पनि हामीलाई यो उत्साह हौसला दिनलाई मध्यराती पनि हामीसँग जोडिएर नेपालबाट असाध्यै चोटिला रसिला मुक्तकहरू सुनाइदिनु भयो। यसको लागि यहाँप्रति म आभार प्रकट गर्दै यतिखेर हामीसँग यस संस्थाका सचिव शम्भु सिलवाल जोडिनु भएको छ, त्यसै गरी छत्रपति दाहालज्यू जोडिनु भएको छ। म यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्दै रचना वाचनकै क्रमलाई अगाडि जोड्न चाहन्छु र म यो पछाडिको कार्यक्रमको सञ्चालन गरिदिनु हुनको लागि सचिव द्वय शान्ति अर्याल अधिकारीज्यू र शम्भु सिलवाललाई पनि अनुरोध गर्दछु तयारी अवस्थामा रहिदिनु होला। अब भने म रचना वाचनको क्रम मैले पालो बिर्सेँ, म यतातिर लाइभ कार्यक्रमको पनि त्यो व्यवस्थापन गरिरहेको छु, मलाई माफ गर्नु होला। मैले सही तरिकाले चाहिँ त्यो पालो सम्झिन सकिनँ भने अर्जुन घिमिरे जो यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ, म उहाँलाई शुभकामनासँगै आफ्नो रचना वाचनको लागि अबको समय उपलब्ध गराउँछु। त्यो पछाडि म मोहन आचार्यज्यूसँग आउनेछु। महासचिवज्यू, उहाँले मेसेज गर्नुभएको छ म अलि बिजी छु, मेरो पालो अरूलाई दिनु होला भन्नुभएको छ। हजुर हजुर, अहिले मैले पनि बिचमा बोलेँ, माफी चाहन्छु। हाम्रो निशा गुरुङज्यू हुनुहुन्छ आसाम भारतबाट, र भारतमा पनि अहिले नेपाल भन्दै अझै रात छिप्पिसकेको छ, कृपया उहाँलाई पनि समय दिनु होला। हजुर हजुर, धन्यवाद अध्यक्षज्यू। म अर्जुन घिमिरेज्यूसँग पछि आउनेछु, त्योभन्दा पहिला म नितु गुरुङज्यूलाई अबको समय उपलब्ध गराउन चाहन्छु। यहाँले आसामबाट जोडिनु भयो। यो हामी त्यो मनले हामीलाई सिमानाले वरपर बनाए पनि हामी मनले असाध्यै नजिक छौँ। हाम्रो कार्यक्रमलाई चाहिँ भव्यता थपिदिनलाई चाहिँ जो आउनु भएको छ, म यहाँलाई फेरि पनि स्वागत गर्दै अबको समय यहाँलाई उपलब्ध गराउन चाहन्छु। नितु गुरुङज्यू, नमस्कार। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभाव स्रष्टाहरूलाई मेरो हार्दिक नमन र साथै नयाँ वर्ष 78 सालको हार्दिक हार्दिक मङ्गलमय कामना गर्दछु। र आज म गुवाहाटी आसाम भारतबाट हो, र म आफ्नो एउटा छोटो मिठो त अब सुन्नेपछि होला है, छोटो एउटा कविता लिएर उपस्थित भएकी छु। र कविता सुरु गर्नुभन्दा पहिला म एउटा छोटो मुक्तकबाट सुरु गर्न चाहन्छु। मुक्तक यस प्रकार छ। पूर्ण होस् सबैको मनोकामना, पूर्ण होस् सबैको मनोकामना, पुलकित होस् सुन्दर होस् मनोभावना, पूर्ण होस् सबैको मनोकामना, पुलकित होस् सुन्दर होस् मनोभावना, यही शुभेच्छा हृदयको साथ सबैलाई नयाँ साल 78 को हार्दिक शुभकामना। धन्यवाद।
र अब म आफ्नो स्वरचित कविता पढ्न गइरहेको छु। मेरो यो कविता मेरो पहिलो कृति पहिलो पाइलोबाट प्रस्तुत गरिरहेको छु। कविताको शीर्षक छ चाहना। हे साथी तिमीले नभने त के भो, हे साथी तिमीले नभने त के भो, तिम्रो आँखाको भाका म पढ्न सक्दछु। हे साथी तिमीले नभने त के भो, तिम्रो आँखाको भाका म बुझ्न सक्दछु। तिमीले नभने त के भो, तिम्रा मुस्कानको भाका म पढ्न सक्दछु। तिमीले नहाँसेर के भो, तिम्रो मुस्कानको भाका म बुझ्न सक्दछु। आफ्नो कवितामा शब्द बनाई यसरी नै तिमीलाई लेखिरहुँला। आफ्नो कवितामा शब्द बनाई यसरी नै तिमीलाई लेखिरहुँला। यति मात्र होइन साथी, तिम्रो जीवनको उतार चढावमा सदा तिम्रो साथ दिउँला। आफ्नो कवितामा शब्द बनाई यसरी नै तिमीलाई लेखिरहुँला। यति मात्र होइन साथी, तिम्रो जीवनको उतार चढावमा सदा साथ दिने प्रयास गरौँला। मेरो शरीरको धमनीमा सदा रगत बनी तिमी सञ्चार गर्नेछौ। मेरो शरीरको धमनीमा सदा रगत बनी तिमी सञ्चार गर्नेछौ। यति मात्र होइन साथी, मेरा अतीतका पीडाहरूमा औषधि रूपी सम्झना बनी सदा मेरो हृदयमा बसिरहनेछौ। मेरो शरीरको धमनीमा रगत बनी तिमी सञ्चार गर्नेछौ। यति मात्र होइन साथी, मेरा अतीतका पीडाहरूमा औषधि रूपी सम्झना बनी मेरो हृदयमा सदा बसिरहनेछौ। अपुरो रह्यो चाहना मेरो, अपुरो रह्यो चाहना मेरो, चाहेर पनि तिमीलाई पाउन सकिन, फेरि पनि केही गुनासो छैन मलाई। अपुरो रह्यो चाहना मेरो, चाहेर पनि तिमीलाई पाउन सकिन, फेरि पनि केही गुनासो छैन मलाई। किनभने जिन्दगी त तिमीसँग नै बिताउने छु, जिन्दगी त तिमीसँग नै बिताउने छु। भए तिम्रो साथमा नभए तिम्रो यादमा, भए तिम्रो साथमा नभए तिम्रो यादमा। धन्यवाद। र पुनः एकपल्ट सबै स्रष्टाहरूलाई म्युट भयो दिदीको, म्युट भयो। दिजु म्युटमा हुनुभयो। नितु गुरुङज्यू हजुरको म्युट छ, अन्तिममा केही भन्दै हुनुहुन्छ, हामीले सुन्न सकेनौँ। कविता सुन्नुभयो होला पुरा? हजुर हजुर, कविता सुन्यो, अन्तिमको केही सन्देश थियो त्यो सुनेन हजुर। अन्तिममा पुनः एकचोटि म सबैलाई है नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म चाहिँ अहिले नै अब है मलाई जाँदा अलिकति यहाँले बताइदिनु पर्छ, आसामबाट जोडिनु भएको छ, आसामतिर नेपाली समुदायले यो नेपाली नयाँ वर्ष मनाउने चलन कस्तो छ, केही बताइदिनुहुन्छ हामीलाई? हजुर, यहाँ पनि चलन राम्रै छ भनौँ भने। जस्तै अब भोलि नयाँ साल हो अनि सबै आफ्ना जस्तै अहिले यो कोरोनाको कारण अहिले चाहिँ आफ्नै टोलमा है आफ्नै टोलमा भेला भएर सबैले रमाइलो गर्छन्। हजुर हुन्छ नितु गुरुङज्यू, मैले अघि पनि भने हाम्रो मन एउटै छ, पन एउटै छ। आसामबाट जोडिनु भयो, मलाई नेपालबाट जोडिनु भयो जस्तै लागेको छ। यहाँको यो हामी प्रतिको माया सद्भावलाई म फेरि पनि आभार प्रकट गर्दै म यहाँसँग छुट्टिन चाहन्छु। हजुर धन्यवाद, नमस्कार, धन्यवाद। मलाई सुन्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हजुर, हामी आज अनेसास पोर्चुगलको आयोजनामा शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रममा छौँ। थुप्रै स्रष्टाहरू जोडिसक्नु भएको छ, क्रमशः हामी उहाँहरूसँग आउने नै छौँ। अब भने म मेरो आफ्नो पालो सचिव द्वयलाई जिम्मा दिएर म ओजेल पर्ने क्रममा छु। यो क्रममा म यहाँहरूलाई एउटा सिर्जना सुनाउँदै मोजेल पर्नेछु। त्यतिन्जेलसम्म सचिव द्वयले आपसी समन्वय गरेर कार्यक्रम सञ्चालन गर्न तयारी अवस्थामा रहिदिनु होला। मैले आज वाचन गर्ने कविताको नाम हो मान्छे कहिले मान्छे जस्तै होला। यो मान्छे हामी मान्छे जस्तो हुन सकेनौँ,
मेरो यो नयाँ वर्षमा यो कामना हुनेछ, मान्छे जस्तो बनोस्। म यो कामना सहित यो कविता राख्ने अनुमति चाहन्छु। हजुर, मेरो कविताको शीर्षक छ मान्छे कहिले मान्छे जस्तै होला। मान्छे प्रकृतिको अनुपम उपहार हो, सृष्टिको सर्वोत्तम सिर्जना हो, जो फूल जस्तै मुस्कुराउन सक्छ, जो जुन जस्तै मधुर प्रकाश छर्न सक्छ, घाम जस्तै ऊर्जा बनेर फैलिन सक्छ, नदी जस्तै प्यासीहरूको प्यास मेटाउँदै पाखा पखेरा र कन्दैराहरूमा रमाउन सक्छ। हो साँच्चै मान्छेले चाह्यो भने चखेवा जस्तै प्रेम बाँड्न सक्छ, परेवा जस्तै शान्ति फैलाउन सक्छ। चाह्यो भने मान्छेले धरतीमा सुन्दरताको अर्को सगरमाथा ठड्याउन सक्छ, निश्चलताका अनेकौं गंगा बगाउन सक्छ। साँच्चै मान्छेले चाह्यो भने दुनियाँमा अनेकन रंगहरू भर्न सक्छ। तर मान्छे किन बाघ जस्तै अबोध नानीहरूको शिकार गर्दै हिँड्छ, कुकुर जस्तै किन अरूको गन्ध सुँघ्दै पछ्याउँछ, र किन कराउँछ आकाश जस्तै, र किन कराउँछ काग जस्तै कर्कश आवाजमा, अनि किन झम्टिन्छ अरूको भाग सिनोमा स्याल बनेर। निर्दयी मान्छे कहिले एटम बनेर पड्किन्छ, हिरोसिमा र नाकासाकीहरूमा कहिले विष बनेर फैलिन्छ, सिरियाका बस्तीहरूमा कहिले पर्खाल बनेर उभिन्छ, बर्लिन र कोरियाका आँगनहरूमा, र कहिले तालजा बनेर झुटिन्छ, रोल्पा रुकुमको बस्तीहरूमा। खै मान्छे कहिले मान्छे जस्तै हुन्छ। नयाँ वर्षले हामी सबै मान्छेलाई मान्छे जस्तै हुने प्रेरणा दियोस्, त्यो समृद्ध सोच दियोस्। यो कामनासँगै यहाँहरू सम्पूर्णलाई र हामीलाई फेसबुक लाइभ मार्फत सुनिराख्नुहुने सबै दर्शक श्रोतालाई फेरि पनि म नयाँ वर्ष 2078 को हार्दिक शुभकामना ज्ञापन गर्दै अबको कार्यक्रम सचिव द्वयलाई जिम्मा दिँदै म ओजेल पर्न चाहन्छु। महासचिवज्यू, म बोलाइएको थिएँ होला, बीचमा हेर्छु न यताउति केले गर्दाखेरि म नराम्रो गरी थिचे के म बोलाइएको थिएँ भने मैले यसो मेरो शुभकामना चढाउँ त हजुर? कस्तो छ अवस्था? हजुर हुन्छ सल्लाहकारज्यू, यहाँलाई शान्ति अर्यालज्यूले आमन्त्रण गर्नुहुनेछ। म यति भन्दै यहाँहरूसँग ओजेल पर्न चाहन्छु। शान्ति अर्याल अधिकारीज्यू। हस्, हुन्छ हुन्छ, हस् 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 हस्, शुभ समय हस्। नयाँ जोश जागर आओस्, शुभकामना। नयाँ जोश जागर आओस्, शुभकामना। सुख शान्ति समृद्धि छाओस्, शुभकामना। सुख शान्ति समृद्धि छाओस्, शुभकामना। अधुरा कामहरू अगाडि बढुन् नयाँ वर्षमा। अधुरा कामहरू अगाडि बढुन् नयाँ वर्षमा। दुःख कष्ट सबै हटेर जाओस् नयाँ वर्षमा। दुःख कष्ट सबै हटेर जाओस्, शुभकामना। दुःख कष्ट सबै हटेर जाओस्, शुभकामना। हार्दिक नमन गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। कार्यक्रमका आदरणीय अध्यक्षज्यू लगायत विभिन्न ठाउँबाट हाम्रो यो निमन्त्रणालाई सहज स्वीकार गर्दै एउटा भर्चुअल माध्यममा यहाँहरू सबैजना जोडिनु भएको छ। सम्पूर्ण साहित्यिक मनहरूमा म पुनः हार्दिक नमन गर्दै अबको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामीसँग विभिन्न ठाउँबाट जोडिनु भएको छ। म एकदमै खुसी छु, एकदमै आभारी छु। हाम्रो निता गुरुङ दिजुलाई मुक्तक संसारमा मैले देख्ने गर्थेँ। हाम्रो मुक्तक संसारमा मात्रै भेट भएको थियो, कमेन्टहरूमा कुराहरू हुन्थ्यो। आज प्रत्यक्ष भर्चुअल रूपमा भेट्न पाएको छु, म एकदमै आभारी छु। र अन्य सम्पूर्ण कविवरहरू, सम्पूर्ण साहित्यिक अनुजहरूमा म एकदमै आभार प्रकट गर्दै अबको समय म कतातिर जाउँ अध्यक्षज्यू? सल्लाहकारज्यूले समय मागिसक्नु भएको छ, कृपया उहाँलाई दिन होला। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, उहाँलाई फेरि अन्याय होला, कृपया। यहाँले त्यसै गर्नु होला। अघि उहाँलाई समय दिइसकिएको छ। त्यसपछि प्रथम प्राथमिकतामा नेपालबाट अलि रात छिप्पिँदैछ। छत्रपति दाहाल दाजु हुनुहुन्छ, उर्मिला पन्त दिजु हुनुहुन्छ, उहाँहरूलाई पहिले प्राथमिकता दिनुहोला। हुन त सबैजनालाई प्राथमिकतामै राख्नुपर्छ, तर पनि नेपालमा रात छिप्पिसकेको कारणले
यहाँले त्यही अनुसार नेपालतिर रात छिप्पिँदैछ, हामी यहाँलाई नै प्राथमिकतामा राख्नेछौँ र त्योभन्दा अगाडि आफ्नो कार्य व्यस्तताले पनि हुनसक्छ हाम्रो सल्लाहकारज्यूले समय माग्नु भएको छ। आदरणीय सल्लाहकार अर्जुन घिमिरेज्यूलाई म अबको समय प्रदान गर्न चाहन्छु। शुभकामना आदान प्रदान तथा रचना वाचन क्रमकै केही सिलसिलामा हामी छौँ। यहाँले आफ्नो रचना राखिदिनु हुन म अबको समय प्रदान गर्न चाहन्छु। एकछिन म केही एउटा छोटो केही भन्न चाहन्छु। मलाई चाहिँ यस कार्यक्रममा जोड्नु भएको पञ्चज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु है। यति भनेर म चाहिँ यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। सबैलाई मेरो हार्दिक धन्यवाद यहाँलाई आइदिनु भयो। हामी आभारी छौँ दाजु। धेरै धेरै शुभकामना। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। विशेष धन्यवाद हाम्रो शान्ति अर्यालज्यूलाई, हाम्रो महासचिव अर्जुन श्रीज्यूलाई, आदरणीय अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण मेरा गण्यमान्य र अन्य साहित्यिक मनहरूमा फेरि पनि मेरो हार्दिक नमन छ। यो नयाँ वर्ष 2078 साल हामीहरू माझमा एकदम हर्षोल्लासपूर्ण बनोस्। विशेष गरी त यो कोरोना महामारी दुनियाँबाट हटेर जाओस्, हामीले धेरै दुःख अनि शास्ति भोग्नु नपरोस्। अब यो इनफ इज इनफ भन्छ हाम्रो अध्यक्षज्यू, यसमा धेरै जानकार हुनुहुन्छ। अति नै भइसक्यो, अब पनि हटेन भने चाहिँ धेरै नै असहज परिस्थिति सिर्जना हुनेवाला छ। त्यसैले यसलाई हामी सबैले मिलिजुलिकन हामीले एकदमै सजगता अपनाएर यसलाई हटाउनु पर्ने भएको छ। हामी सबैको यसमा एकदम जोड बलको खाँचो छ। यही भन्दै मेरो फेरि पनि हजुरहरू सबैलाई यो नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। म हजुरहरूको 1 मिनट मात्रै थप समय लिन्छु। त्यतिन्जेलमा मैले हजुरहरूलाई एउटा भर्खरै खसखुस पारेर कोरेको एउटा मुक्तक सुनाउन चाहन्छु। मेरो वाचन शैली राम्रो छैन। अब यो पछिबाट हाम्रो एकदमै साहित्य प्रेमी ज्यूहरू, हाम्रो शान्ति अर्यालज्यूहरू, हाम्रो अध्यक्षज्यूको पनि साह्रै राम्रो वाचन छ। अरूले गरिदिनु होला। म शब्द मात्रै पढेर सुनाउँछु है त। हटोस् महामारी, हर्षोल्लासको बहार आओस्। हटोस् महामारी, हर्षोल्लासको बहार आओस्। तमाम नेपालीमा सुनौलो लहर छाओस्। हटोस् महामारी, हर्षोल्लासको बहार आओस्। तमाम नेपालीमा सुनौलो लहर छाओस्। अपुग त कसलाई पो नहोला र थोरै तिनै, अपुग त कसलाई पो नहोला र थोरै तिनै, प्रियतमाको मनमा भने मायाको सागर बनोस्। अपुग त कसलाई पो नहोला र थोरै तिनै, प्रियतमाको मनमा भने मायाको सागर बनोस्। धन्यवाद। यति भन्दै म हजुरहरू माझबाट छुटिए। हजुरहरू सबैलाई शुभरात्रि र नयाँ वर्षको शुभकामना पनि। हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले हाम्रो निमन्त्रणालाई सहज स्वीकार गर्दै आफ्नो रचना समेत वाचन गरिसक्नु भएको छ। साँच्चीकै तपाईँ हामीले रचनामा सिर्जनामा भने जस्तै होस्, महामारी हटोस् र आगामी दिन सहज होस्, यही शुभेच्छा सहित अबको समयमा हाम्रो कार्यक्रममा मैले देखिरहेको छु उर्मिला पन्त दिजु जोडिनु भएको छ। म उहाँलाई पनि हार्दिक नमन तथा कार्यक्रममा स्वागत गर्दै म अबको समय भने आदरणीय कविवर छत्रपति दाहालज्यू समक्ष जान चाहन्छु। म अबको समय आफ्नो रचना आफ्नो सिर्जना वाचन गरिदिनु हुन म आदरणीय व्यक्तित्व छत्रपति दाहालज्यूलाई समय प्रदान गर्न चाहन्छु। नमस्कार। यहाँ भेला हुनुभएका सबैलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना। यस मङ्गलमय क्षणमा सबैलाई वर्षभरि नै शुभ मन आओस् यो कामना गर्दै म भुजङ्ग प्रयातका केही पंक्तिहरू सुनाउन चाहन्छु। र यो अहिलेको 2077 जुन हो भर्खर व्यतीत भएको छ, त्यसलाई हामीले पुरै 1 वर्ष नयाँ वर्षको रूपमा मनायौं। अब 78लाई हामी पुरै 1 वर्ष नयाँ वर्ष मनाउने छौं। हरेक वर्ष हामीले नयाँ वर्ष नै मनाएका छौं र पुरानो चाहिँ वर्ष कुनै पनि हुँदैन, यही भाव छ मेरो यसमा। मेरो कविता यस्तो छ।
पुराना हुँदै होइनौ तिर्सक नयाँ वर्ष भन्ने छ। पुराना हुँदै होइनौ किन्तु भन्छन् महाकालको सत्यमा को रहन्छन्। यसै रीतले कालको पास बेर्छन्, यसैमा सबै कल्प कल्पान्त फेर्छन्। गयो चैत आयौ नयाँ वर्ष फेरि, गयो चैत आयौ नयाँ वर्ष फेरि। उजाला भएछन् सबैका कटेरी, अहो धन्य वैशाख हाम्रो भएछ, महाकालको फेर राम्रो भएछ। छ माथा उही ओस औ तन्तु धातु, रसैले बनेका उनै सप्त धातु, उनै पाँच प्राणादि औ पञ्च तत्व, उनै स्नायु सञ्जाल औ आत्मतत्व, उनै स्नायु सञ्जाल औ आत्मतत्व। महाकालले बिन्दु जस्ता बदल्छन्, पुराना बढेरै नयाँ बन्न थाल्छन्। पुरानो नयाँ वर्षलाई बिदाई र त्यस्तै नयाँ वर्षलाई बधाई। महाकालको ताल तिमीले नछोड्नु, कसैको हवस चित्तलाई नतोड्नु। थपी धेर उत्साह उल्लास आऊ, नयाँ वर्ष भई हर्ष तन्केर आऊ, नयाँ वर्ष भई हर्ष तन्केर आऊ। बितेका कुराले नयाँ छाप लाउन्, बितेका कुराले नयाँ छाप लाउन्। नयाँ पुलका सृष्टिका खात लाउन्, शुभाशिष सत्कर्म औ पुण्य आउन्। महाकालका भाव सम्पूर्ण आउन्, महाकालका भाव सम्पूर्ण आउन्। हस्, धन्यवाद। नयाँ वर्षको फेरि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हार्दिक आभार तथा धन्यवाद। यहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको शुभकामना। नयाँ वर्षको हामी सबैको तर्फबाट यहाँ पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साँच्चीकै आनन्द आउँदै सुन्दा पनि एकदम आनन्द आउने खालको कविता यहाँले हामीलाई सुनाउनु भएको छ। पुनः आभार व्यक्त गर्न चाहन्छु। र यति बेला हामीसँग सुभद्रा भण्डारीज्यू हुनुहुन्छ। यहाँले समयमै उपस्थित भएर हामीलाई प्रतीक्षा गरिराख्नु भएको छ। सुभद्रा भण्डारीज्यू यहाँको कहाँबाट हुनुहुन्छ, आफ्नो ठाउँ पनि लेखिदिनु भयो भने हामीलाई सहज हुने थियो। र अबको समय पनि म सुभद्रा भण्डारीज्यूलाई प्रदान गर्न चाहन्छु। आफ्नो रचना सहित यहाँलाई अबको समय म प्रदान गर्न चाहन्छु। सुभद्रा भण्डारीज्यू। हजुर, नमस्कार। म चाहिँ अहिले अस्ट्रियामा छु। अस्ट्रियाबाट यहाँहरूसँग आएको छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो समय लिन चाहन्न। मेरो कविताको शीर्षक छ के दिउँ शुभकामना नयाँ वर्ष। के दिउँ तिमीलाई शुभकामना नयाँ वर्ष, छैन मनमा खासै खुसीको उमङ्ग र हर्ष। दिनदिनै चल्नु परेको छ अर्काकै क्यालेन्डरमा, चाडपर्व सब भुल्नु परेको छ यो बिरानो प्रवासमा। फेरि रहेछन् हरेक विक्रम सम्वतहरूमा नयाँ क्यालेन्डरहरू, नेपाली युवाहरूको परिश्रमले सुसज्जित छन् विश्वका मै हुँ भन्ने सहरहरू। लाखौं नेपालीहरू प्रवासमा तडपिरहेछन् बन्दकी राखेर रहरहरू। फेरि रहेछन् देशमा सत्ताको खेलमा नयाँ नयाँ कुर्सीका लहरहरू। हेर्नु परेको छ सधैँ राजनीतिक खेलाडीहरूको असह्य र अपाच्य खेलहरू, मौलाइरहेछन् दुबोसरी देशैभरि जालझेलहरू। के दिउँ शुभकामना नयाँ वर्ष, सक्छौ भने तिम्रो आगमनसँगै हत्या हिंसा बलात्कार र तिरस्कारमा ज्यान गुमाउनेहरूको आत्मालाई शान्ति देऊ। उपचार बिना छटपटाइरहेका घाउहरूमा मलमपट्टी लगाऊ, निशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्थापन गराऊ, रोग भोग र शोकको महासागरमा पौडिनेहरूलाई पार लगाऊ। के दिउँ शुभकामना नयाँ वर्ष,
विदेशीयका युवाहरूलाई देश फर्किने माहौल बनाऊ, देशमा सुव्यवस्थासँगै सही व्यवस्थापन गराऊ, कोरोना कहरलाई निमोठेर मुरुख बनाऊ, भ्रष्टाचारीहरूलाई समातेर कराकुरुक बनाऊ, लोभी पापी र गिद्धे नजरहरूलाई लराकलुरुक बनाऊ, देशमा सुशासन र सुव्यवस्था विरोधीहरूलाई झरपझुरुक बनाऊ। के दिउँ शुभकामना नयाँ वर्ष। खुसीको बहार लिएर आऊ, शान्तिको अमृत रस पिएर आऊ। 2078 तिम्रो आगमनसँगै बुद्धको देशमा शान्ति लिएर आऊ। कसलाई हुन्न र सुख शान्ति समृद्धिको चाहना, कसलाई हुन्न र सुख शान्ति समृद्धिको चाहना। विक्रम सम्वत 2078 स्वागतम तथा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हस्त नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद सुभद्राजी। यहाँ व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज स्वीकार गर्दै उपस्थिति जनाइदिनु भयो र मिठो साँच्चीकै मन छुने सुन्दा पनि हामीलाई नै कस्ता कता भावुक बनाउने खालको आफ्नो सिर्जना एउटा सुन्दर कविता यहाँले प्रस्तुत गरिसक्नु भएको छ। साँच्चीकै हाम्रो देशको स्थिति र समय परिस्थिति सबैलाई समेटेर यहाँले जुन एउटा उत्कृष्ट एउटा रचना वाचन गर्नुभएको छ, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र अबको समय म रचना वाचनकै क्रममा हाम्रो उर्मिला पन्त पाण्डेज्यू हुनुहुन्छ, आदरणीयज्यू कहाँदेखि हुनुहुन्छ, म यहाँको स्थान पनि बुझ्न पाएँ, आभारी हुने थिएँ। यहाँको समय हाम्रो हरिशरण सर पनि हामीसँग हुनुहुन्छ। मलाई भन्नुभएको हो पालो मेरो आएको। यहाँ कहाँदेखि हुनुहुन्छ दिजु? उर्मिला पन्त पाण्डे मात्र? म नेपालको काठमाडौँबाट बोल्दैछु। एकदमै नमन गर्न चाहे दिजुलाई र अबको समय पनि म दिजुलाई प्रदान गर्न चाहन्छु। आफ्नो सिर्जना सहित यहाँले वाचन गरिदिनु होला। हार्दिक धन्यवाद स्पन्दन भाइलाई, धेरै धेरै धन्यवाद मलाई लिङ्क पाएकोमा। अनि सम्पूर्णलाई मेरो हार्दिक शुभकामना। म दुईटा पहिला शुभकामना भन्छु अनि हजुर। आउँदैछ नयाँ वर्ष हाम्रो आँगनमा, आउँदैछ नयाँ वर्ष हाम्रो आँगनमा, नयाँ नयाँ खुसी लिई हाम्रो आँगनमा। नयाँ वर्ष आएर कोरोना भगाएर, नयाँ वर्ष आएर कोरोना भगाएर सुख शान्ति फैलाओस् विश्व आँगनमा, सुख शान्ति फैलाओस् विश्व आँगनमा। यो शुभकामनासित अब मेरो एउटा रचना वाचन गर्छु। नयाँ वर्ष। नयाँ नयाँ शुभ सन्देश लिई, नयाँ नयाँ शुभ सन्देश लिई नव प्रभात उदाइरहेछ, नयाँ नयाँ शुभ सन्देश लिई नव प्रभात उदाइरहेछ। उषाले सुन्दर लाली छर्दै, उषाले सुन्दर लाली छर्दै शुभ दिन बोकी ल्याइरहेछ। रक्त रञ्जित सूर्यको लाली, रक्त रञ्जित सूर्यको लागि न्यानो घाम झुल्किरहेछ, रक्त रञ्जित सूर्यको लाली न्यानो घाम झुल्किरहेछ। घर आँगनमा मृत्युको होइन, घर आँगनमा मृत्युको होइन जीवनको बिगुल बजिरहेछ। बिहानको शीतल पवनले, बिहानको शीतल पवनले आत्मा अनुभूति गराइरहेछ, बिहानको शीतल पवनले आत्मा अनुभूति गराइरहेछ। आपसको खिचातानी छाडी, आपसको खिचातानी छाडी माया र विश्वास बढाइरहेछ। बितेका पलका तीतापनहरू, बितेका पलका तीतापनहरू हटाइ ल्याओ नयाँ मिठोपन, बितेका पलको तीतापनहरू हटाइ ल्यायो नयाँ मिठोपन। एक आपसको दूरी हटाई, एक आपसको दूरी हटाई ल्याइरहेछ मायालु समर्पण, एक आपसको दूरी हटाई ल्याइरहेछ मायालु समर्पण। यो मैले अगाडि नै लेखेको कविता भावनाले यो कस्तो लाग्छ थाहा छैन। र अन्त्यमा त्यही शुभकामना। आयो नयाँ वर्ष, ल्यायो खुसी र हर्ष, भाग्नुपर्छ अब कोरोनाले सर्वत्र। आयो नयाँ वर्ष, खुसी र घरको। सम्पूर्णलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक आभार, नमस्कार। एकदमै आभार व्यक्त गर्न चाहन्छु दिजु। नेपालमा यति बेला रातको 12 बजे भन्दा बढी समय भइसकेको छ। यो समयमा पनि यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो मध्यरातको समयमा पनि हामीलाई समय प्रदान गर्नुभयो र अत्यन्त मार्मिक अत्यन्त मिठो सिर्जना वाचन गर्नुभयो। यहाँलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना साथै यहाँको सुस्वास्थ्य दीर्घायु र प्रगतिको समेत हामी कामना गर्न चाहन्छौँ। एकदमै आभार व्यक्त गर्न चाहन्छु दिजु। नमस्कार, धन्यवाद।
यस्तै गरी अबको समय भने म हाम्रो निर्धारित समयमै उपस्थित भएर हामीलाई प्रतीक्षा गरिराख्नु भएको छ हरि शरण सर, म उहाँलाई अबको समय प्रदान गर्न चाहन्छु। आफ्नो सिर्जना सहित कृपया म्युटमा हुनुहुन्छ, अनम्युट गरिदिनु होला। हजुर, नमस्कार सचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। घरदेश र प्रदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाबुबा सबैमा नव विक्रम सम्पत 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र हामीसँग अनिसासको पेजमा जोडिनु हुने सम्पूर्ण साहित्यिक महानुभावहरूमा पनि म 2078 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र हामीलाई फेसबुक लाइभ मार्फत पनि सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई र दर्शकहरूलाई 2078 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र म धेरै समय नलिकन म एउटा मेरो आफ्नो सिर्जना यहाँ पस्किन चाहन्छु। मैले वाचन गर्ने कविता सम्बन्ध। चुम्न सक्नुपर्छ हाम्रा हरेक मुस्कानले हृदयलाई जसरी चुम्छ बिहानीको किरणले सगर। चुम्न सक्नुपर्छ हाम्रा हरेक मुस्कानले हृदयलाई जसरी चुम्छ बिहानीको किरणले सगर। सुन्न सक्नुपर्छ हाम्रा कानहरूले हृदयको धक धक धक। हाम्रा नयनहरूले भत्काउन सक्नुपर्छ हामी बीचको कहाली लाग्दो पहाड। हाम्रा उपस्थितिहरूले स्पर्श गर्नुपर्छ मनको कोमल तहलाई र लाग्न सक्नुपर्छ अद्भुत काउकुती। प्रिय मान्छे केवल छुन त बेमौसमी हावाहरूले पनि निर्लज्ज छोएर भाग्छन्। धन्यवाद। हार्दिक धन्यवाद सर, यहाँले एकदम मिठो छोटो मिठो कविता वाचन गरेर बिदा हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सुस्वास्थ्य दीर्घायुको कामना सहित हामी नववर्ष 2068 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अबको समय भने म हाम्रो अर्को सर्जक हुनुहुन्छ, महिला सर्जक, नेपाली महिला समाज पोर्चुगलका अध्यक्ष तथा अनिसास पोर्चुगलका पूर्व सदस्य आत्मीय मित्र हुनुहुन्छ निर्मला ढकालज्यूलाई म अबको समय प्रदान गर्न चाहन्छु। निर्मलाजी, आफ्नो सिर्जना आफ्नो रचना सहित कृपया यहाँलाई अबको समयमा प्रदान गर्न चाहन्छु। म्युटमा हुनुहुन्छ। हजुर, धन्यवाद शान्तिजी लगायत हाम्रो अनिसास पोर्चुगलका अध्यक्ष ज्यूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज नयाँ वर्षको दिनको अवसरमा चाहिँ हजुरहरूले शुभकामना आदान प्रदान लगायत रचना वाचन कार्यक्रमको आयोजना गर्नुभएको छ। सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले आज राखेको यो कार्यक्रम राख्नुभयो र हामीले सानातिना जानी नजानी दुई शब्द कोरेका रचनाहरू चाहिँ यहाँ लाइभ मार्फत हामीले प्रस्तुत गर्ने अवसर पनि पायौँ। र सर्वप्रथम त म नेपाली नयाँ वर्ष 2078 को सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख शान्ति समृद्धि छाओस् सबैमा भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै हामी 1-1.5 वर्ष अगाडिदेखि नै हामीले एउटा कोभिडको कारणले ग्रसित भइरहेका छौँ। विश्व नै एउटा दुखित अवस्थामा भएको समयमा चाहिँ मलाई पनि अलिकता मनमा चाहिँ कता कता चाहिँ यसको बारेमा अलिकता केही भए पनि लेखौँ कि भन्ने जस्तो लागेर मैले केही समय अगाडि कोरोनाकै टपिकलाई चाहिँ अलिकता मध्यनजर गर्दै आफूले जानी नजानी मैले, हुन त म त्यस्तो ठुलो साहित्यकार त होइन, तर पनि मैले फ्रीको टाइममा चाहिँ अलिकता समय सदुपयोग गर्ने कुरालाई लिएर चाहिँ जानी नजानी आफ्नो सानातिना कुराहरूलाई चाहिँ लेख्ने प्रयास गर्छु। त्यही प्रयासलाई चाहिँ हजुरहरू समक्ष मैले आज सुनाउने कोसिस गर्नेछु। र मभन्दा धेरै अग्रज साहित्यकारहरू हुनुहुन्छ, पक्कै पनि मैले यो गरेको सानो कोसिसलाई चाहिँ त्रुटि भयो भने हजुरहरूले मिलाएर बुझिदिनु होला भन्ने आशा पनि लिएको छु। यो प्राविधिक कारणले अलिकता इन्टरनेटको कमी कमजोरीले गर्दा मेरो आवाजहरू स्पष्ट नआउन सक्छ, बिचमा बोल्दा काटिन सक्छ, त्यसको लागि म अगाडि नै क्षमा प्रार्थी पनि भन्न चाहन्छु। र मैले मेरो कविता चाहिँ म हजुरहरूसँग वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कोरोना।
कोरोनाले गर्नु गर्यो, कोरोनाले गर्नु गर्यो, फोनै फोनमा कुरा गर्दा माया लाग्यो। कोरोनाले गर्नु गर्यो, फोनै फोनमा कुरा गर्दा माया लाग्यो। हिजो पराई नचिन्नेलाई, हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। मेसेज त्यसपछि फोन कल फोटो हुँदै मेसेन्जरमा, मेसेज त्यसपछि फोन कल फोटो हुँदै मेसेन्जरमा घन्टौं घन्टा बात लाग्यो। मेसेज त्यसपछि फोन कल फोटो हुँदै मेसेन्जरमा घन्टौं घन्टा बात लाग्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। बिहान दिउँसो राति अनि फेरि बिहान, बिहान दिउँसो राति अनि फेरि बिहान संसार नै उनी लाग्न थाल्यो। बिहान दिउँसो राति अनि फेरि बिहान संसार नै उनी लाग्न थाल्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। कस्तो अचम्म, कस्तो अचम्म, कहिले काहीँ कोरोनालाई धन्यवाद भन्न मन लाग्छ। कस्तो अचम्म, कहिले काहीँ कोरोनालाई धन्यवाद भन्न मन लाग्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। चाँडै सकियोस् कोरोना, चाँडै सकियोस् कोरोना, मलाई त उसको अङ्गालोमा बाँधिन मन लाग्यो। चाँडै सकियोस् कोरोना, मलाई त उसको अङ्गालोमा बाँधिन मन लाग्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। हिजो पराई नचिन्नेलाई आज दिलको ढुकढुकीमा सजाउन मन लाग्यो। हस्त, धन्यवाद। यति नै। धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय साहित्यकार महिला नेत्री, महिलाको एउटा संयोजन गरेर आफूलाई अगाडि बढाइराख्नु भएको छ। यहाँका पाइलाहरू अगाडि बढिरहन्, यही शुभकामना पनि हामी दिन चाहन्छौँ। नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना यहाँलाई पनि। मिठो सिर्जना वाचन गर्नुभएको छ। त्यस्तै गरी अबको समय म हाम्रो संस्थाका उपाध्यक्ष सबी श्रेष्ठज्यूलाई प्रदान गर्न चाहन्छु। हामीसँग मोहन आचार्य दाजु हुनुहुन्छ युकेदेखि। उहाँ अलिकति बिजी छु भनेर मेसेज गरिराख्नु भएको छ। उहाँको समय मिल्यो भने हामी उहाँलाई समय प्रदान गर्नेछौँ। अबको समयमा म संस्थाका उपाध्यक्ष आदरणीय सबी श्रेष्ठज्यूलाई प्रदान गर्न चाहन्छु। धन्यवाद शान्तिजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। र सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव लगायत संसारबाट हामीलाई हेरिरहनु भएको, फेसबुक लाइभमा हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई चाहिँ 2078 सालको शुभकामना, नयाँ वर्ष 2078 सालको शुभकामना पनि टक्राउन चाहन्छु। र यसै क्रममा म दुईटा मुक्तक, तपाईँहरूको धेरै समय नलिकन धेरैजना वेटिङमा हुनुहुन्छ जस्तो लाग्यो, त्यसैले म दुईटा मुक्तक यहाँहरूलाई सुनाएर म बिदा हुन चाहन्छु। मेरो पहिलो मुक्तक छ, शब्द मेरा मलम बनुन् यस्तो दिन देख्न सकुन्, शब्द मेरा मलम बनुन् यस्तो दिन देख्न सकुन्, पोख्युन् बह छता छुल्ल यस्तो मनको कथा लेखुँ। शब्द मेरा मलम बनुन् यस्तो दिन देख्न सकूँ, पोख्युन् बह छता छुल्ल यस्तो मनको कथा लेखुँ। आधार सबको यही धरती बेग्लै कुनै आकाश छैन, आधार सबको यही धरती बेग्लै कुनै आकाश छैन। भुलेर औँसी त्यही आकाशमा जगमगाउने जुन देखौँ, भुलेर औँसी त्यही आकाशमा जगमगाउने जुन देखौँ। अर्को छ, नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, पग्लिन्छन् तिम्रो सामु संसारका हरेक ठोसहरू। नाम लिन्छु जब तिम्रो पलाउँछन् यसै जोसहरू, पग्लिन्छन् तिम्रो सामु संसारका हरेक ठोसहरू। न व्याख्या नै छ त्यो नामको न विश्लेषणको आँट, न व्याख्या नै छ त्यो नामको न विश्लेषणको आँट। फिका लाग्छ सबै अरू सम्बोधनका शब्दकोशहरू, फिका लाग्छ सबै अरू सम्बोधनका शब्दकोशहरू। धन्यवाद। मैले यहाँ प्रतिमा दिदी अनि मोहन दाइलाई पनि देखिरहेछु, उहाँहरूलाई पनि म हृदयदेखि नै नमन टक्राउन चाहन्छु। साथै
यहाँहरू सबैजना स्वस्थ भएर यो कोरोनाको टाइम छ आफूलाई अलिकति सजगता अपनाएर चाहिँ नयाँ वर्ष मनाउनु होला र स्वस्थ भएर मस्त हुनु होला भन्दै यहाँबाट ओजेल हुन चाहन्छु। धन्यवाद सम्पूर्णमा। हार्दिक धन्यवाद उपाध्यक्षज्यू। उहाँले मिठा मुक्तकहरू हामीमा प्रस्तुत गरेर बिदा हुनुभएको छ। यहाँलाई नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अबको समय भने म हाम्रा आदरणीय दाजु युकेदेखि हुनुहुन्छ मोहन आचार्य दाजुलाई म प्रदान गर्न चाहन्छु। दाजु मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने यहाँले के छ आफ्नो समय यदि मिल्छ भने। मोहन आचार्य दाजु मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? सचिवज्यू त्यतिन्जेलसम्म ठिक छ बहिनी, म एकछिनपछि समय लाग्छ फोन भने गर्छु। हाम्रो कार्य समिति सदस्य यादव देवकोटाज्यू जोडिनु भएको छ। उहाँलाई स्वागत। काममै छु, एकछिनपछि म गर्छु, 10-20 मिनटपछि म गर्छु, एटेन्ड हुन्छु, म काममै छु। ल हस् हस् दाजु, एकदमै आभारी रहे। हस् आदरणीय दाजु मोहन आचार्य दाजुले आफू बिजी भएको र केही समयपछि जोडिने हामीलाई अवगत गराइसक्नु भएको छ र म योभन्दा अगाडि यसपछि हाम्रा कार्य समिति सदस्य यादव देवकोटा सर हाम्रोमा जोडिनु भएको छ। म उहाँलाई हार्दिक नमन तथा स्वागत गर्दै अबको समय पनि म उहाँलाई नै प्रदान गर्न चाहन्छु। यादव देवकोटा सर। तपाईहरु सबैलाई नमस्ते। म चाहिँ काममा छु, तैपनि मैले यो मिस गर्न चाहिने किनकि नयाँ वर्ष पनि थियो। सर्वप्रथम त नयाँ वर्षको तपाईहरु सबैलाई धेरै धेरै शुभकामना। अघिल्लो साल जे जस्तो भए पनि यो साल चाहिँ तपाईहरुको एकदम सुखद र परिणाममूलक बनोस् भन्ने शुभेच्छा पनि गर्दछु। अब यो रचना वाचन पनि गर्नुपर्ने हो कि, तर एकदम समय कम छ। म एकदमै छोटो रचना वाचन पनि गरिहाल्छु। यो रचना वाचन पनि गरिहाल्नु पर्ने हो, शुभकामना मात्रै हो, मैले अझै क्लियर होइन। हामी रचना वाचनकै क्रममा छौँ सर। रचना वाचन सहित शुभकामना आदान प्रदान यदि यहाँसँग सम्भव छ भने रचना पनि वाचन गरिदिनु होला। ओके, म जम्मा 2टा प्याराग्राफ मात्रै म रचना वाचन गर्छु हैन। मेरो यो कविताको शीर्षक चाहिँ साथी कहिले देश फर्किनु भएन छ है। जम्मा 2टा मात्रै प्याराग्राफ वाचन गर्छु। प्लेन चढेर परदेशिएको साथी प्लान बोकेर कहिल्यै देश फर्किनु भएन छ। उहाँलाई जन्म दिने रोगी बुढी आमाले पनि कसैलाई थाहा नदिई खोइ पर्खिनु भएन छ। प्लेन चढेर परदेशिएको साथी प्लान बोकेर कहिल्यै देश फर्किनु भएन छ। उहाँलाई जन्म दिने रोगी बुढी आमाले पनि उहाँलाई थाहै नदिई पर्खिनु भएन छ। प्लेन चढेर परदेशिएको साथी प्लान बोकेर कहिल्यै देश फर्किनु भएन छ। जीवन साथीसँग सम्बन्ध बिग्रिएला भनेर फोनमा कहिल्यै झर्किनु भएन छ। खोइ किन हो कुनै साथीको आशै मारेर त्यही दिनदेखि उहाँ पनि कहिल्यै घर फर्किनु भएन छ। प्लेन चढेर परदेशिएको साथी प्लान बोकेर कहिल्यै देश फर्किनु भएन छ। 5 वर्षकी छोरीलाई 5 नगन्दै म चकलेट लिएर आउँछु भन्नु परेछ। खोइ किन हो कुनै साथीलाई थाहै नदिई बलात्कार गरी पुरिएकी छोरी खोज्न खाडल खन्नु परेछ। धन्यवाद। हार्दिक आभार तथा धन्यवाद सरलाई। साँच्चै परदेशिएका छोराछोरी फर्किनु भएको छैन। यो यथार्थमा वास्तविकतामा आधारित यहाँले मिठो रचना पस्किनुभयो। एकदमै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यस्त समयका बावजुद पनि जोडिएर आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अबको समय भने म कता जाउँ अध्यक्षज्यू? हजुर, हाम्रो कार्य समिति कोषाध्यक्ष विजय गुरुङज्यू भन्नुभएको छ, उहाँलाई समय दिनु होला। हाम्रो कार्यक्रममा हाम्रो संस्थाका कोषाध्यक्ष विजय गुरुङज्यू जोडिनु भएको छ। म उहाँलाई हार्दिक नमन तथा स्वागत गर्दै अबको समय म उहाँलाई नै प्रदान गर्न चाहन्छु। आफ्नो रचना सहित शुभकामना यहाँले राखिदिनु होला। विजय सर। हजुर नमस्कार सबैलाई। ढिलो भयो मेरो कार्यव्यस्तताको कारणले, र यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। मेरो खासै आज रचना चाहिँ छैन। मैले खासै यो बारेमा राम्रो विस्तृत हुने पाउँदै पाएन, त्यही भएर अनि यसको लागि चाहिँ म अलिकति तयारी नभएको अवस्था छु। तैपनि यसो प्रयास गर्नेछु। रचना सुनाउनै पर्ने होइन त्यहाँ चाहिँ?
यहाँसँग छ भने वाचन गर्न सक्नुहुन्छ। हामी रचना वाचन तथा शुभकामना आदान प्रदानकै क्रममा छौँ। हुन्छ हुन्छ हजुर, म एउटा प्रयास गरेँ, एकदम छोटो होइन, यसो प्रयास गर्दैछु। मेरो कविता चाहिँ दर्पण भन्ने मैले लेखेको छु। एकदम मलाई थाहा छैन यो के हो, तर मैले आफूले एउटा भावना समेटेर लेख्ने प्रयास गरेको छु होइन। सुन्नु होला। श्याम अनि श्वेत, अँध्यारो अनि उज्यालो, श्याम अनि श्वेत, अँध्यारो अनि उज्यालो, न शब्द न भाषा, न शब्द न भाषा सृजित भावहरूले एकै नाश छोयो या छोएन, न शब्द न भाषा सृजित भावहरूले एकै नाश छोयो या छोएन, न आवाज न इशारा बुझ्यो या बुझेन। सत्य वा असत्य, सत्य वा असत्य, बोध है अबोध, भ्रम टुटेपछिको यथार्थ समाहित हुन्छ एउटा तत्त्व जडतामा। हस्त धन्यवाद। त्यही हो मेरो छोटो कविता। हार्दिक धन्यवाद। यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। मिठो सिर्जना पस्किनु भएको छ र व्यस्त समयको बावजुद पनि उपस्थिति जनाइदिनु भएको छ। हार्दिक आभार तथा धन्यवाद पुनः व्यक्त गर्न चाहन्छु। र यति बेला भने हाम्रो माझमा सरिता थापालाई मैले देखिरहेको छु। कार्य समिति सदस्य पनि हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गर्दै अबको समय म उहाँलाई नै प्रदान गर्न चाहन्छु। सरिता थापाज्यू, यहाँले आफ्नो सिर्जना वाचन गरिदिनु होला। यहाँको आवाज म्युट छ, हामीले सुन्न सकेका छैनौँ। अनम्युट गरिदिनु होला। सरिता थापाज्यू, तपाईँ अनम्युट गरिदिनु होला, म्युटमा हुनुहुन्छ। अनम्युट गरिदिनु होला कृपया। सरिता थापाज्यू, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ? ओके, नमस्ते। भएन? हजुर, भयो भयो। यहाँले आफ्नो सिर्जना वाचन गरिदिनु होला। हजुर, सरिता थापाजी यहाँको अनम्युट गरेर अब बोल्न। हजुर, ठिक छ। हस् सर, नमस्ते सर। फेरि म्युट भयो तपाईँको, किन म्युट भइरहेको छ? अलिक त्यसलाई ख्याल गर्नुपर्ने भयो। सुन्नुभयो अहिले आवाज? हजुर, आइरहेको छ। अगाडि बढ्नुहोस्। हस्। नमस्कार सम्पूर्णमा, म सरिता थापा। मलाई सुनिराख्नु भएको छ? हजुर, सुनिएको छ। हजुर, नयाँ वर्ष 2078 को पावन अवसरमा संसारभर छरिरहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले त्यस्तो स्पेसली भन्ने यो कविताहरू त्यस्तो लिएर आइन। मैले एउटा दुईटा मुक्तक चाहिँ लिएर आएकी छु। म सुरु गर्छु है त। हजुर, अगाडि बढ्नुहोस्। हस्। मेरो मुक्तक यसरी सुरु हुन्छ। यो नयाँ वर्ष सम्बन्धी एउटा मैले भर्खरै कोरेको छु। जीवन धनको झोला बोकी आऊ नयाँ वर्ष, जीवन धनको झोला बोकी आऊ नयाँ वर्ष, नेपाली जनको तनमन भरी छाऊ नयाँ वर्ष, जीवन धनको झोला बोकी आऊ नयाँ वर्ष, नेपाली जनको तनमन भरी छाऊ नयाँ वर्ष, दम्ब द्वेष वर्गभेद पछ्याएर नआउन् फेरि, दम्ब द्वेष वर्गभेद पछ्याएर नआउन् फेरि, बसन्तले झैँ मिठो प्रीति लाऊ नयाँ वर्ष, बसन्तले झैँ मिठो प्रीति लाऊ नयाँ वर्ष। अनि यसो एउटा अर्को पनि सुनाउन चाहे। यो के समयको कस्तो के छ, म त जोडिन बित्तिकै हजुरले लगाइदिनु भयो। औपचारिक हुन्छ। हस्, एउटा अर्को भन्छु। देश दुख्दा शिर झुकाउने पोत नेपाली, देश दुख्दा शिर झुकाउने पोत नेपाली, सुख छाडी दुःख लुकाउने पोत नेपाली,
देश दुख्दा शिर झुकाउने पोत नेपाली, सुख छाडी दुःख लुकाउने पोत नेपाली, मुटुको भित्री तहलाई एकपल्ट छामेर हेर, मुटुको भित्री तहलाई एकपटक छामेर हेर, देशको लागि मूल्य चुकाउने पोत नेपाली, देशको लागि मूल्य चुकाउने पोत नेपाली। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई। मिठो रचना प्रस्तुत गर्नुभयो। यहाँलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँका आगामी दिनहरू सुख र शान्तिसँग बितोस्, यहाँका पाइलाहरू समृद्धितर्फ लम्किरहोस्। यही शुभेच्छा सहित, यही शुभकामना सहित यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ भन्ने मलाई आभास लागिरहेको छ। हामी पुनः समय प्रदान गर्छौँ कि बिदा माग्ने क्रममा अन्तिममा जान्छौँ अध्यक्षज्यू? अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। कार्यक्रम समाप्ति गर्नुभयो हुन्छ। कसैले दोहोऱ्याएर सुनाउन चाहनुहुन्छ भने मौका छ है यहाँहरूलाई। कसैसँग सिर्जनाहरू छन् र दोहोऱ्याउन चाहनुहुन्छ भने कृपया दाजु एकदमै नमन गर्न चाहे र यहाँले आफ्नो सिर्जना वाचन गरिदिनु होला। म आएँ र सबै पोर्चुगलका र विभिन्न स्थानबाट आउनुभएका नेपाली साहित्यिक सर्जकप्रति 2078 सालको हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरा प्यारा भाइ बहिनीहरू पोर्चुगलमा जो सर्जक हुनुहुन्छ उहाँलाई धेरै आभार व्यक्त गर्दछु। म पोर्चुगलमा धेरै समय बसेँ, त्यहाँको याद छ मलाई। त्यहाँ मैले जति लेखेँ सम्झिरहेको छु। मेरो प्यारो भाइ विनोद भाइ, शान्ति बहिनी र मेरा अन्य भाइ बहिनीहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु र म त्यही विषयलाई कोर्दै एउटा त्यही पोर्चुगल सम्झिरहेको एउटा व्यक्त गर्न गइरहेको छु। सुन्नु होला। पोर्चुगल सम्झिरहेछु। रियो नदीको किनार, माटी मुनि रोसियो, आलकान्त्र अनि देशका सुन्दर स्थलहरूमा भौतरीका नेपाली युवाहरू विभिन्न देशबाट जीवन खोज्दै, काम दाम र मान खोज्दै हाम्रो भेट हुन्थ्यो। आफ्ना विगतहरू रोसियो पार्कहरूमा बेरोजगारीहरूका कथा व्यथा हुन्थे। सुरुका दिनहरू थिए नेपालीहरूको आत्मीयता, युवाहरूको सहकारीसँगै विभिन्न सङ्घ संस्था खुले, कामको अवसर मिल्दै गयो। लिस्बनले धेरैलाई काम दियो, पोर्तुगलले धेरैलाई दाम दियो। आज धेरै समय बदलिएको छ। हाम्रा युवा सर्जकहरू सामाजिक सञ्जालमा नेपाली बुलन्द आवाजमा नेपाली साहित्य कला देख्दैछु। पोर्तुगलले मलाई धेरै दियो, जीवनको यथार्थ दियो, पारिवारिक मिलन दियो, साहित्यिक यात्रा दियो, के दिएन? जीवनको यथार्थ दियो, पारिवारिक मिलन दियो, साहित्यिक यात्रा दियो, के दिएन? नेपालीको कटु वचन, नेपालीहरूको सत्य यथार्थ धेरै दियो। कविहरूको मनमा दियो, नयाँ वर्षले विगतलाई सम्झाइदियो। हो आज मलाई साहित्यिक सहायतामा पोर्तुगल सम्झिरहेछु। हो आज मलाई सम्झाइदियो। हो मलाई आज साहित्यिक सहायतामा पोर्तुगल सम्झिरहेछु। प्यारा भाइ बहिनीहरूलाई शुभकामना दिँदै धन्यवाद। सबै भाइ बहिनीहरूलाई र साहित्यिक सर्जकहरूलाई मेरो तर्फबाट आभार व्यक्त गर्दछु। आगामी साहित्यिक सृजनाहरू यसरी बढ्दै जाउन्, सहकारी हुँदै जाओस्। धन्यवाद। हार्दिक धन्यवाद दाजु, आजको कार्यक्रममा आइदिनु भयो। हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु दाजुलाई। व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, मिठो सिर्जना पस्किनुभयो, एकदमै आभार व्यक्त गर्न चाहन्छु दाजु। फेरि पनि यहाँहरूसँग यसै गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भेट्ने अवसर मिलोस्। यही शुभेच्छा सहित यहाँलाई नव वर्ष 2068 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यति बेला भने हामीसँग केजिन राईज्यूको उपस्थिति भएको छ। केजिन राईज्यू अनेसास पोर्चुगलको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सचिवज्यू। हामीले विशेष गरी यो विशेष दिनमा उहाँले जन्माएको संस्थामा हामी आज छौँ। उहाँको केही आशीर्वाद शुभकामना राखौँ भनेर उहाँलाई विशेष अनुरोध गरेर बोलाएको छ। दाइलाई स्वागत गर्नु होला। केजिन राई दाजु आदरणीय दाजु। केजिन सर नमस्कार, यहाँलाई हार्दिक स्वागत। नमस्कार, धन्यवाद सबैजनालाई। पत्रकार महासंघ युरोप शाखाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र निवर्तमान अध्यक्ष, साहित्यकार, एकदमै आदरणीय व्यक्तित्व। म उहाँलाई हार्दिक नमन तथा स्वागत गर्दै
अबको समयमा उहाँलाई नै प्रदान गर्न चाहन्छु। दाजु यहाँसँगले आफ्नो सिर्जना रचना वाचन सहित शुभकामना आदान प्रदानको क्रममा नै हामी छौँ। यहाँले आफ्ना सिर्जना राखिदिनु हुन सक्नु म अनुरोध गर्दछु। धन्यवाद शान्ति अर्याल अधिकारी ज्यू लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो पोर्चुगलको साथीहरू हुनुहुन्छ, यहाँ धेरै अग्रज साथीहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगलको संस्थापक अध्यक्षको नाताले र पछिल्लो समय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय सचिवको हैसियतले अभिवादन भन्न चाहन्छु। र यो भन्दै गर्दा नयाँ वर्ष 2068 को सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2068 ले ल्याओस् त्यो दिनहरू तपाईं सम्पूर्णमा हर्ष र ऐश्वर्य प्रगतिको ल्याओस् त्यो दिनहरू भन्ने कामना गर्न चाहन्छु। र मूल रूपमा अहिले मैले यहाँ तपाईहरुले बोलाइहाल्नुभयो, मेरो यहाँ अहिले सिर्जना छैन र म अलिकति आफ्नो अनुभव पोर्चुगलमा सुरुका दिनहरूमा जस नेपाली साहित्य सम्बन्धी रुचि राख्ने व्यक्तिहरू नेपालीहरूको समूह एकदमै कम थियो, त्यसबारेमा म अलिकति भन्न चाहन्छु। जति बेला पोर्चुगलमा नेपालीहरूको चाहिँ बसोबास बढ्दै गइरहेको थियो, प्रारम्भका दिनहरूमा हामी नेपाली साहित्य प्रति रुचि राख्ने एकदमै थोरै साथीहरू रहेका थियौं। त्यसपछि लगभग 2001 देखि चाहिँ हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय साथीहरूसँग हामीले कुराकानी गर्दै गयौं। त्यसपछि हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज 2003 तिर हामीले स्थापना गर्न पुग्यौं र सुरुका दिनहरूमा विदेशमा बस्दा आफूले मूल रूपमा भोग्नु परेका पीडा व्यथा र वेदनाहरूलाई प्रस्फुटन गर्नको निमित्त एउटा साहित्यको जस्तो कथा कविता विभिन्न विधाहरू मार्फत हामीले पस्कने गर्थ्यौं र त्यो बेला हामी जस्तो नेपाली साहित्य प्रति रुचि राख्ने आजभन्दा लगभग दुई दशक अगाडिको कुरो हो। त्यति बेला थोरै साथीहरूले चाहिँ एउटा विदेशमा रहेर पनि एउटा मातृभूमिलाई स्मरण गर्दै हामीले चाहिँ आफ्ना कुराहरू लेख्ने गर्थ्यौं। त्यसै मार्फत हामीले अन्तर्राष्ट्रिय साहित्य समाज पनि स्थापना गर्न गयौं र अहिले धेरै साथीहरू, नयाँ साथीहरू जसले चाहिँ नयाँ सिर्जना एकदमै कर्कश रूपमा अगाडि ल्याइरहनु भएको छ र आगामी दिनमा यसलाई चाहिँ एउटा नेपाली साहित्य क्षेत्रमा, साहित्यिक जगतमा ठुलो र नेपाली भाषा र साहित्यमा ठुलो योगदान पुग्नेछ भन्ने म आफूलाई पनि लाग्छ र त्यसमा आफू पनि गर्व लाग्छ। र यति भन्दै नेपाली साहित्य समाजमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगल स्थापनाका दिनहरूमा हामीले त्यो बेलाका जस्तो लक्ष्मण देवकोटा हुनुहुन्थ्यो पोर्तोमा, म त्यसपछि लिस्बनमा बस्थेँ। अब त्यसपछि हाम्रो वीर परियार हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो प्रेम परियार सर हुनुहुन्थ्यो, लगायतका साथीहरू हामी भेला भएर एउटा साहित्य प्रति रुचि राखेर एउटा साहित्य सिर्जनाको निम्ति र साहित्यिक गतिविधिको निम्ति एउटा संगठित भएर अगाडि जानको निम्ति चाहिँ हामीले सुरुको दिनहरूमा गरेका रमाइला क्षणहरू धेरै छन्। त्यसलाई बाँकी दिनहरूमा हामी भन्ने नै छौं। र यति भन्दै आज मेरो खास गरी अहिले रचना छैन, तपाईहरुले बोलाइहाल्नु भयो। अब समय छ भने म एकछिनमा भन्न चाहन्छु। यति भन्दै तपाईहरु सम्पूर्ण यस कार्यक्रममा उपस्थित नेपाली समुदाय, विभिन्न संघ संस्थाका प्रतिनिधि, अध्यक्ष, संयोजक सबैलाई म नेपाल पत्रकार महासंघ युरोप शाखाको निवर्तमान अध्यक्ष र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगलको
संस्थापक अध्यक्षको नाताले हार्दिक नमन भन्न चाहन्छु र नयाँ वर्षले सबै मा फलोस् फुलोस् यही कामना गर्दछु। धन्यवाद। हवस् त, नमस्कार। हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु दाजुलाई। यो आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज स्वीकार गर्दै हामीसँग यी समय प्रदान गर्नुभयो र केही ऐतिहासिक हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू यहाँले पस्किनुभयो। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र नव वर्ष 2068 यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै मैले आफ्नो एउटा सिर्जना कविता यहाँहरूमा राख्नेछु र हामी म कार्यक्रमको अन्त्य गरिदिनु हुनको निम्ति अध्यक्षज्यू महासचिवज्यूसँग म पुग्नेछु। त्योभन्दा अगाडि मैले आफ्नो एउटा सिर्जना यहाँहरूमा राख्नेछु। कविता नयाँ वर्ष। नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, उघारी मनको दैदो चलाएर मनोरथ, उघारी मनको दैदो चलाएर मनोरथ। नयाँ वर्ष नयाँ स्पर्श नयाँ घाम नयाँ जुन, नयाँ वर्ष नयाँ स्पर्श नयाँ घाम नयाँ जुन, चारैतिर बजेका छन् तिम्रो स्वागतको धुन, चारैतिर बजेका छन् तिम्रो स्वागतको धुन। नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, उघारी मनको दैदो चलाएर मनोरथ, उघारी मनको दैदो चलाएर मनोरथ। नयाँ वर्ष तिमी आऊ फिजाई शान्तिका जरा, नयाँ वर्ष तिमी आऊ फिजाई शान्तिका जरा, नयाँ उत्साह बोकेर उठेकी छिन् वसुन्धरा। नयाँ वर्ष तिमी आऊ फिजाई शान्तिका जरा, नयाँ उत्साह बोकेर उठेकी छिन् वसुन्धरा। धेरै छन् आशाका भारीहरू तिमीलाई बिसाउन, धेरै छन् आशाका भारीहरू तिमीलाई बिसाउन, हामी आतुर भइरहेछौँ माया मोह मिसाउन, हामी आतुर भइरहेछौँ माया मोह मिसाउन। नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत। नयाँ वर्ष तिमी आऊ वसन्तको पालुवा झारी, नयाँ वर्ष तिमी आऊ वसन्तको पालुवा झारी, बोकेर सबैतिर हर्ष र उमङ्गको भारी, बोकेर सबैतिर हर्ष र उमङ्गको भारी। हटाई अन्धकार चारैतिर प्रकाश छरी, हटाई अन्धकार चारैतिर प्रकाश छरी, सबैको मन मस्तिष्कमा ज्ञानको ज्योति भरी, सबैको मन मस्तिष्कमा ज्ञानको ज्योति भरी। नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत, नयाँ वर्ष तिमी आऊ तिमीलाई सुस्वागत। हस्त यति नै भन्न चाहे। हामी कार्यक्रमको अन्त्यमा छौँ। जति पनि हामीलाई हाम्रो निमन्त्रणालाई सहज स्वीकार गर्दै हाम्रो कार्यक्रमलाई एउटा सभ्य र भव्य ढङ्गबाट सुसम्पन्न गर्नको निम्ति यहाँहरूले उपस्थिति जनाइदिनुभयो, आफ्ना मिठा सिर्जनाहरू आफ्ना रचनाहरू पस्किदिनुभयो। यहाँहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। एकैछिन मैले यहाँलाई रोकेँ। हाम्रो यहाँ एउटा विशेष कार्यक्रम छ, अध्यक्षज्यूले त्यो कुरा भन्नुहुनेछ। यो हाम्रो अगाडि हाम्रो आदरणीय संस्थापक अध्यक्षज्यूलाई हामीले यो अवसर प्रदान गर्न पाएको थिएनौँ, हामीले यो सौभाग्य मिलेको थिएन। अध्यक्षज्यूले केही राख्नुहुनेछ, त्यो पछाडि म स्क्रिनमा देखाउनेछु। अध्यक्षज्यू। हस्, हार्दिक नमस्कार यहाँहरू सम्पूर्णमा। आदरणीय सर केजिन राईज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय अग्रज स्रष्टाहरूमा फेरि पनि नमन गरे र यति समयसम्म रहेर यहाँहरूले आफ्ना मिठा मिठा रचनाहरू हामी माझ राखिदिनु भयो र विश्वभरिबाट हामीलाई आज यस विशेष अवसरमा नव वर्षको शुभकामना आदान प्रदान गरिरहनु भएको छ र त्यसमा प्रतिक्रिया पनि दिइरहनु भएको छ। फेसबुक मार्फत कति समयका बावजुद जोडिन सक्नुभएका छैन, उहाँहरू सम्पूर्णलाई म प्रतिक्रियाको लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु र पुनः शुभकामना पनि प्रदान गर्दछु। र हामीले विशेष त लक्ष्मी जयन्ती 112औं लक्ष्मी जयन्तीको अवसरमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगल च्याप्टरका पूर्व अध्यक्ष लगायत संस्थापक अध्यक्षज्यूहरूलाई सम्मान गरेका थियौँ र त्यो समयमा विशेष कारणवश आदरणीय संस्थापक अध्यक्ष केजिन राईज्यू उपस्थित हुन सक्नु भएको थिएन
र आज हामीले उहाँलाई प्रत्यक्ष पाउँदा यो मञ्चबाट उहाँलाई अति नै हृदयदेखि नै हर्षोल्लासपूर्ण रूपमा सम्मानपूर्वक त्यो प्रमाणपत्र हस्तान्तरण गर्न चाहन्छौँ। आदरणीय अग्रज केजिन राईज्यू, म यहाँलाई यो प्रमाणपत्र सम्मानपत्र पढेर यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास पोर्चुगल, इन्टरनेसनल नेपाली लिटरेचर सोसाइटी INLS पोर्चुगल सम्मानपत्र। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास पोर्चुगलले विभिन्न समयमा आयोजना गरेका विविध कार्यक्रमहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक भौतिक सहयोग गर्ने नेपाली भाषा साहित्य र कलाको समृद्धिमा महत्त्वपूर्ण योगदान दिनुभएकोले अनेसास पोर्चुगलद्वारा आयोजित 112औं लक्ष्मी जयन्तीको अवसरमा यस संस्थाका संस्थापक अध्यक्ष तपाईँ श्री केजिन राईज्यूलाई विशेष सम्मान सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि अध्यक्ष अनेसास बोर्ड अफ ट्रस्टिज हुनुहुन्थ्यो गीता खत्रीज्यू, अध्यक्ष स्पन्दन विनोद अनेसास पोर्चुगल, म आफै महासचिव अर्जुन बाराहाली अनेसास पोर्चुगल। हार्दिक धन्यवाद सहित यो सम्मान पत्र आदरणीय अग्रज संस्थापक अध्यक्षज्यू यहाँलाई प्रदान गरिएको छ। हस्, धन्यवाद विनोद स्पन्दन सर। यसको निम्ति यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगल को एउटा संस्थापक पूर्व अध्यक्ष भनौँ लाई एउटा स्मरण गर्नुभयो। यसको निम्ति म मेरो आफ्नो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो मैले फेरि पनि यहाँहरूको सम्मानलाई म आफ्नो व्यक्तिगत तर्फबाट र एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगलको संस्थापक अध्यक्षको नाताले फेरि पनि सम्पूर्ण हाम्रो अर्जुन श्री, त्यसै गरी स्पन्दन विनोद, त्यसै गरी निर्मला ढकाल लगायत हाम्रो शान्ति अधिकारी सम्पूर्ण टिमलाई फेरि पनि हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु। र मैले अघि पनि भने तपाईहरुको यो अलिकति समय कस्तो छ, म एउटा पुरानो आफ्नो, किनभने यो अब साहित्यिक कार्यक्रममा गइसकेपछि एउटा रचना भन्न जसलाई पनि एउटा कौतूहलता उत्सुकता हुन्छ। त्यसकारण समय छ भने म एउटा पुरानो कविता भन्न चाहन्छु। हस्, धन्यवाद शान्तिजी। यो चाहिँ मैले पोर्चुगलमै लिस्बनको साउ जोसेमा बसेर लेखेको कविता हो। साउ जोसे भनेको चाहिँ लिस्बन मार्टमुनिजदेखि धेरै माथि डाँडा छ, त्यहाँ चाहिँ बसेर अब लिस्बनलाई तल हेर्दै, र एउटा चाहिँ त्यो बेला चाहिँ अलि यो पुरानो पनि हो। त्यो बेला चाहिँ यो हाम्रो बिल क्लिन्टन चाहिँ अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, र यो सन्दर्भ नयाँ वर्षको पनि होइन, पुरानो यो मैले अहिले खोज्दै जाँदै यही भेटाएँ, त्यसकारण म यो वाचन गर्न चाहन्छु। त्यो बेला जस्तो अब हामी जस्तो अब एउटा परदेशमा एउटा छटपटीको आत्मा अथवा भावनाले देख्ने कुराहरू र भोग्ने कुराहरू म यहाँ प्रस्फुटन गर्न चाहन्छु। आज म भोकबाट सताइएको छु, मस्तिष्क द्वन्द पश्चात भोकले द्वन्द्वको प्रादुर्भाव गराएको छ। रत्न पार्क र भोटाइटीको सबवे भित्र बाँच्ने खाते हुँ म। सुन्दारा र बागबजारको आकाशे पुलमा रात बिताउँदा क्या मिठो निन्द्रा अथवा क्या मिठो निद, वाह कति मजा हुन्छ मलाई। दरबारमाग अनि कहिले त्रिपुरेश्वरको फुटपाथमा जाडो याममा त दशा नै हुन्छ बा। पानी झरी पर्दा पशुपतिनाथको आश्रम गृहतिर बस्न पुग्छु म, के गर्ने चिन्ता छैन बास बस्नको लागि मलाई। सार्वजनिक ओत जताततै भएकोले आफल ताफल छ बास स्थानको, परन्तु हरेक प्रभातसँगै मेरो विद्रोही भुडी कराउन थाल्छ। अझ बेर गर्दा क्रान्तिको शङ्खघोष गर्ने चेतावनी सहित हलचल गर्छ। यताउति भुइँचालो नै जान्छ भित्र। ब्याट्री चार्ज नभएको मोबाइल जस्तै काहीँ कुहीँ गर्छ घरिघरि।
मस्तिष्क पीडा हुन्छ मलाई, मस्तिष्क दण्ड सुरु हुन्छ, काम गरेर पेट भर्ने अचेल, त्यस्तो पाखे जमाना नभएको अर्थी दिन्छ। ठगेर सित्तैमा खान पाइने उपाय पो सोच भन्छ मस्तिष्कले मलाई। किनकि सभ्रान्त परिवारमा लाग्ने भोक र मेरो परिवेशको भोकको द्वन्द चरम र विषम द्वन्द हो, अन्तर्द्वन्द हो। आङ सान सुकीलाई नजरबन्द र नेल्सन मण्डेलालाई जेलको भोक लागेको थियो र। प्रश्न हो भोकको। भोकलाई नै प्रश्न गर्छु म। बिल क्लिन्टनलाई लागेको भोक, फेरि मोनिका लेविन्स्की आहार, क्या हाँसो जाग्छ मस्तिष्कमा। यता जर्ज बुश र टोनी ब्लेयर सरलाई त इराकको तेल नै पिउनु पर्ने तिर्खा मेट्नलाई। सम्झँदा झोक चल्छ मस्तिष्कमा, यसर्थ भोकमा अन्तर्द्वन्द छ, शोषित पीडितको भोक अनि शोषक सामन्तीको भोक। पर्सिया, जुन जर्मनीलाई पर्सिया त्यति बेला भनिन्थ्यो, को ट्रियरमा हास्केल गर्दा कार्ल मार्क्सलाई लागेको भोकले तृप्त नभई वर्ग सङ्घर्षको कुरा नै किन गर्नु पर्थ्यो र। अर्धाङ्गिनी जेनी फान वेस्टफालनले कार्तोफल र रिन्डरोस्ट बिहानको खाना दिएकै थिइन् त। यो सम्झेर आफूलाई सम्हाल्छु। द्वन्द्वविहीन र भोकविहीन नभएको मानव सभ्यता र हाम्रो समाज र संसार भनेर। किनभने सुकी, मण्डेला, मार्क्स, बुश समेत सबै मेरा सहकर्मी हुन्। गर्व छ यसमा मलाई। उनीहरू सम्पूर्णमा र ममा अर्थमा व्यापक भिन्नता भए पनि भोक शब्दमा समानता छ। बाँच्नको लागि हो मैले नगरपालिकाको कन्टेनरमा फालिएको सडे गलेको खाना खान्छु। खाइसकेपछि आजलाई बाँचियो भनेर निर्धक्क साथ भन्छु र त्यसरी नै बाँचेको छु म। बेला मौकामा सहकर्मी समकक्षीको बहुमत भएमा हामी ठग्न, चोर्न, लुटपाट गर्न कम्मर कस्छौँ। किनकि हामीमा भोकबारे समान विचार छ। समानताको खातिर द्वन्द्व हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हाम्रो निर्णय र लक्ष्य प्राप्ति भोकको विरुद्ध लड्नु हो। हस्, धन्यवाद, नमस्कार। अत्यन्तै गहन कविता यहाँले प्रस्तुत गर्नुभयो। हामी पनि अति हर्षित भयौँ र यो कार्यक्रममा मैले बिचमै किन बोलेँ भने यहाँको यो योगदान, यो नेपाली भाषा, साहित्य, कला र संस्कृति प्रतिको मोह अति नै उच्च आदरार्थ छ र यहाँले परदेशमा रहेर पनि नेपाली माटोलाई आफ्नो मुटुमा सजाएर अति नै उच्च तहमा लैजानु भएको छ। यहाँको यो कार्यको हामीले हृदय कण्ठबाट, मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ र यहाँको यसै कार्यका लागि हामीले सम्मान पनि व्यक्त गरेका छौँ र गरि नै रहनेछौँ। र यसै गरी यहाँसँगै पूर्व अध्यक्षहरू हुनुहुन्थ्यो सुनिल सङ्गमज्यू र वाइबी गुरुङज्यू, उहाँहरू दुईजनालाई पनि सँगसँगै हामीले सम्मान गरेका थियौँ। आजको दिनमा हामी उहाँहरू दुईजनालाई पनि सम्झन चाहन्छौँ र उहाँहरूको योगदान लगायत हजुरको योगदानलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र यहाँहरूकै पदचापमा हामीले हिँड्ने प्रयत्न गरिरहेका छौँ। अनिसा सब पोर्चुगल मार्फत सम्पूर्ण पूर्व कार्य समिति मित्रहरू, आदरणीय अग्रज एवं सल्लाहकारज्यूहरू सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्दै सम्पूर्णलाई नववर्ष 2078 को हार्दिक शुभकामना पुनः व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार। हार्दिक धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण स्रष्टाहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पक्कै पनि अग्रजहरूले देखाउनु भएको बाटोलाई पछ्याउँदै हामी अगाडि बढ्नेछौँ
परदेशमा छौँ नेपाली भाषा र साहित्यलाई जागरमा गर्नुपर्छ। आफ्नो भाषा कला र साहित्यलाई बिर्सिनु हुँदैन र यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। यसर्थ अनेसास पोर्चुगलले विभिन्न किसिमका कार्यक्रमहरू समय समयमा गर्दै पनि आइरहेको छ। हामी श्रृङ्खलाबद्ध कार्यक्रमहरूमा पनि जोडिने प्रयास गरिरहेका छौँ र कार्यव्यस्तता अर्थात् विभिन्न प्राविधिक कारणले गर्दा हामी निरन्तरता दिन सकेका छैनौँ। हामी यहाँहरूमा निरन्तर आउँदैछौँ भनेर हामीले प्रतिज्ञा पनि गरिरहेका छौँ। यसर्थ आजको कार्यक्रम यहाँहरूले जसरी सबैजना आफ्नो व्यस्त समयका बावजुद पनि जोडिएर हामीलाई एउटा आफ्ना सृजनाहरू वाचन गरिदिनु भयो, समय प्रदान गर्नुभयो। यहाँहरू सम्पूर्णमा हार्दिक आभार तथा नमन व्यक्त गर्दै आउँदै गरेको अब सुरु भइसकेको छ नव वर्ष 2078 को पुनः यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यही अन्तिम भएको घोषणा गरौँ। या मासुज्यू के बोल्नुहुन्छ? म्युटमा हुनुहुन्छ मासुज्यू। हजुर, अध्यक्षज्यूले कार्यक्रम अन्त्य गर्नुहुन्छ होला। सचिवज्यू, अन्तिममा यति भनौँ, आजको यो नयाँ वर्ष विशेष कार्यक्रममा अन्तिमसम्म रहेर पनि हामीलाई जसले साथ दिनुभयो, फेसबुक लाइभ मार्फत हामीलाई जसले हेर्नुभयो, म देखिरहेको छु यहाँ केही व्यक्तित्वहरू सुरुदेखि अन्तिमसम्म रहिदिनु भएको छ। उहाँहरूप्रति हाम्रो विशेष आभार छ। त्यसै गरी संस्थापक अध्यक्ष केजिन राईज्यू, उहाँले व्यस्तताका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकारेर आउनुभयो। मैले देखिरहेको छु त्यहाँ इन्दिरा चामलिङज्यू, जो हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। दिदी, एउटा नाना एउटा रचना सुनाऊ। अहिले म कामबाटै भर्खर आउँदैछु, त्यही भएर म एकछिन मैले खोज्नु पर्ने हुन्छ। एकैछिन समय छ भने मात्र। सचिवज्यूसम्म कसैले रचना सुनाउन चाहनुहुन्छ भने दोहोऱ्याएर त्यो पछाडि हामी हाम्रो इन्दिरा चामलिङज्यूको रचना सुनेपछि कार्यक्रम समापन गर्नेछौँ। हामीसँग सुरुदेखि हामीलाई पर्खेर बसिराख्नु भएको छ। एकदमै हामी आभारी छौँ। युकेदेखि हुनुहुन्छ प्रतिमा केसीज्यू आदरणीय दिजु, त्यस्तै गरी नेपालदेखि हुनुहुन्छ उर्मिला पन्त पाण्डे आदरणीय दिजु, सरिता थापा युकेदेखि हुनुहुन्छ मोहन आचार्य दाजु। यहाँहरूसँग सृजनाहरू छन्, यहाँहरूले वाचन गर्न चाहनुहुन्छ भने कृपया म यहाँलाई छोटो समय प्रदान गर्न चाहन्छु। यदि प्रतिमा केसी दिजु यहाँले केही भन्न खोज्नु भएको हो? हुन्छ, यो समयको ग्यापलाई कभर गरेर म एउटा मुक्तक सुनाउँछु नि हजुरहरूलाई। हुन्छ, अगाडि बढ्नुहोस्। यो चाहिँ मैले यो शुभकामना, नयाँ वर्षको शुभकामना सम्बन्धी जस माथि मैले अघि नै वाचन गरेको थिएँ। यो अलि पछि छ, तैपनि भर्खरै कोर्ने प्रयास गरेको छु। सूर्यलाई पनि गरम लाग्छ, कहिले मलिन कहिले चर्किन्छ कठै। पृथ्वी पनि कहिले पानीमा डुब्छ, कहिले भूकम्पले थर्किन्छ कठै। सूर्यलाई पनि गरम लाग्छ, कहिले मलिन कहिले चर्किन्छ कठै। पृथ्वी पनि कहिले पानीमा डुब्छ, कहिले भूकम्पले थर्किन्छ कठै। मान्छेलाई मात्र दुख पीडा भएको कहाँ हो र प्रकृतितिर हेर्नुस् त। मान्छेलाई मात्र दुख पीडा भएको कहाँ हो र प्रकृतितिर हेर्नुस् त। आकाशलाई पनि कालो बादलले ढाक्छ, कहिले वर्षिन्छ कठै। आकाशलाई पनि कालो बादलले ढाक्छ, कहिले वर्षिन्छ कठै। धन्यवाद। हार्दिक नमन तथा आभार व्यक्त गर्न चाहन्छु दिजुलाई। मिठो मुक्तक पस्किनु भएको छ। त्यस्तै गरी म यो समयलाई प्रतीक्षा गर्दै उर्मिला पन्त दिजु यहाँले केही भन्नुहुन्छ? म्युटमा हुनुहुन्छ दिजु, अनम्युट गरिदिनु होला। म सबभन्दा पहिला त यहाँहरूले म यसरी आएर जोडिन पाएँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। हार्दिक आभार व्यक्त गर्छु। मैले चाहिँ एउटा सुसेली भन्ने भनौँ है त, म अहिले नयाँ सुसेली भन्ने चलेछ, दुईवटा सुसेली भन्छु। सुसेली माया पिरती
माया पिरती स्वास्थ्यमा हानि गर्छ नखाऊ सुर्ती। माया प्रीति स्वास्थ्यमा हानि गर्छ नखाऊ सुर्ती। दोस्रो सेतो हिमाल डाँडा काँडा सेतामै हिउँ झलल। अनि तेस्रो छ पानी परेको। गाउने उनीहरूले गाउँदाखेरि चाहिँ पानी परेको झारपात हेरियो सफा गरेको लयमा गाउने गर्छन्। मैले चाहिँ नि उसमा मात्रै भनेछु है। गुराँस फुल्यो डाँडाभरि रातमे, गुराँस फुल्यो डाँडाभरि रातमे मुस्कान फुल्यो। यो चाहिँ हामीले पहिला हाइकु भनेर लेख्थ्यौँ बहिनी, अनि अहिले चाहिँ नि त्यसैलाई सुसेली भनेर अलिकति मोडिफाई गर्ने रहेछ। अनि मैले पनि अलिअलि लेख्ने प्रयास गरेको र एउटा चाहिँ मैले यसै मध्येमा एउटा म खोरिया भन्ने पनि आउँदो रहेछ। एउटा आजकल त्यस्तो आउँछ। यो कार्यक्रममा चाहिँ नि आज स्पन्दन भाइले मलाई जोड दिनु भएकोमा साह्रै खुसी लागेछ र मैले जाने पनि नचाने पनि एउटा कविता सुनाउन पाएँ। धेरै धेरै शुभकामना। र एउटा खोरिया भन्ने पनि म सुनाऊ। हजुर। चिनेमा हुन्छ श्रीखण्ड, चिनेमा हुन्छ श्रीखण्ड चन्दन मिठो सुगन्ध। चिनेमा हुन्छ श्रीखण्ड चन्दन मिठो सुगन्ध। नचिन्नेलाई बिरहो खुर्पा बिरहो, नचिन्नेलाई बिरहो खुर्पा कुटोको भन्ने छ। यसैमा धरती माथि आकाश सूर्यले दिन्छ प्रकाश। सरर हावा चलेर छर्छ सुवास। सुन्दर बाग बगैँचा हरियो दुबो गलैँचा। शीतल हावा बहन्छ सुगन्ध छर्छ। फूल की रानी गुलाब सुन्दर शान्त स्वभाव। फूल की रानी गुलाब सुन्दर शान्त स्वभाव। प्रेमको सम्झी प्रतीक दिन्छ आशिक। आवाज मिठो नानीको राम्रो बानीको। आवाज मिठो नानीको राम्रो बानीको। सुन्दर गीत नानीको माया खानीको। यस्तै कस्तो भयो भने चाहिँ म हजुर। अब अर्को दुईटा यता छ। जुनमा देख्छु तिमी नै, फुलमा देख्छु तिमी नै। जुनमा देख्छु तिमी नै, फुलमा देख्छु तिमी नै। फुलमा मिठो सुवास हुन्छ विश्वास। यस्तै गरी भन्ने रहेछ। मैले त भर्खर जानेको है। सपना मिठो आओस् निन्द्रामा सुख पाओस्। सपना मिठो आओस् निन्द्रामा सुख पाओस्। सपना जस्तै विपना साकार होस्। अब अन्तिममा म के भन्छु भने यही अहिले कविता पनि भने मैले है, अनि सुसेली पनि भने। लास्टमा भन्छु कविता पनि भनियो खोरिया पनि गाइयो। कविता पनि भनियो खोरिया पनि गाइयो। सुसेली पनि गाइयो मनै रमायो। सुसेली पनि गाइयो मनै रमायो। धन्यवाद। एकदमै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु दिदी। एकदमै मिठो सुरिलो लयमा एकदमै मिठो प्रस्तुति यहाँले प्रस्तुत गर्नुभयो। एकदमै आभार व्यक्त गर्न चाहन्छु। अवसर दिएकोमा म हार्दिक आभार भन्छु। धन्यवाद दिजु। हामी इन्दिरा चामलिङज्यूको प्रतीक्षामा छौँ। इन्दिराज्यू मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने? हजुर। यहाँलाई समय प्रदान गर्न चाहन्छु। हजुर नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो लागि यति लामो समयसम्म कुरेर बसिदिनु भयो। हार्दिक धन्यवाद दिन चाहन्छु फेरि पनि। र म चाहिँ ड्युटीमै भएको कारणले गर्दा अब अलिक ढिलो भएँ, यसको लागि सरी। हामीलाई हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले धेरै समय बिताइसक्नु भएको छ यस कार्यक्रममा मलाई लाग्छ, र म चाहिँ यहाँहरूको समयलाई मध्यनजर गर्दै कविता वाचन गर्न चाहन्छु, भूमिका धेरै नबाधिकन। मेरो आज वाचन गर्ने कविताको शीर्षक छ जिन्दगी 2 दिनको न हो। जिन्दगी 2 दिनको न हो, मुटुभरि मायाको फुल फुलाएर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो, मुटुभरि मायाको फुल फुलाएर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो, छातीभरि प्रेमको पुष्पगुच्छा सजाएर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो। मन मस्तिष्कभरि विष जस्तो रिस साधेर होइन, मन मस्तिष्कभरि विष जस्तो रिस साधेर होइन, अङ्गालोभरि अमृत जस्तो आत्मीयता बाँधेर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो, अङ्गालोभरि अमृत जस्तो आत्मीयता बाँधेर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो। सुनामी तुल्य समयको आवेगसँग, सुनामी तुल्य समयको आवेगसँग सिङ्गौरी खेल्न त कसलाई मन लाग्दो हो। त्रासदीपूर्ण भ्रष्ट परिवेशसँग पैठी जोरी खेल्न त कसलाई मन लाग्दो हो। बाध्यतामा सुनामीहरूसँग सिङ्गौरी खेल्न पर्छ नै भने पनि, बाध्यतामा सुनामीहरूसँग सिङ्गौरी खेल्न पर्छ नै भने पनि ठिकै छ के भो। जिन्दगी 2 दिनको न हो, ठिकै छ के भो। जिन्दगी 2 दिनको न हो। विषम परिस्थितिहरूसँग पैठी जोरी खेल्न पर्छ भने पनि ठिकै छ के भो। जिन्दगी 2 दिनको न हो। आफूलाई मलमल झै मुलायम बनाएर, आफूलाई मलमल झै मुलायम बनाएर एउटा सहमति गरौँ न के भो। आफूलाई मलमल झै मुलायम बनाएर एउटा सहमति गरौँ न के भो। समयले जन्माएका काँडे तारहरू हो, समयले जन्माएका काँडे तारहरू हो, रेशमी पछ्यौरी नै बनाउँ न के भो। जिन्दगी 2 दिनको न हो, रेशमी पछ्यौरी नै बनाउँ न के भो। जिन्दगी 2 दिनको न हो। परिस्थितिले निम्ताएका यी अन्धकारहरू हो, परिस्थितिले निम्ताएका यी अन्धकारहरू हो, अब जुनकिरी नै बनाउन के भो। जिन्दगी 2 दिनको न हो, ओठभरि मुस्कानको शिरीष फुलाएर हाँसौँ न के भो। जिन्दगी 2 दिनको न हो। खुसी एकछिनको न हो, खुसी एकछिनको न हो, मुटुभरि मायाको फुल फुलाएर बाँचौँ न के भो। जिन्दगी 2 दिनको न हो। अवगुणको फोहर पोखरीहरूलाई, अवगुणको फोहर पोखरीहरूलाई गुडै गुडको महासागरमा रूपान्तरित गरेर सुन्दर तरङ्ग जस्तै नाचौँ न के भो। जिन्दगी 2 दिनको न हो, सुन्दर तरङ्ग जस्तै नाचौँ न के भो। जिन्दगी 2 दिनको न हो। हस् त, धन्यवाद। मेरो अरू पनि छ रचनाहरू, यहाँहरूको समय कस्तो छ? इन्द्रजी, अहिले हामी समय अन्तिम चरणमा छौँ। यहाँले छोटो मिठो एउटा राख्न सक्नुहुन्छ, कृपया अगाडि बढ्नुहोला। हजुर, ठिकै छ। मेरो अर्को कविताको शीर्षक छ निष्ठुरी समय, र सुरु गर्ने अनुमति चाहन्छु। ओ निष्ठुरी समय, ओ निष्ठुरी समय, मलाई बगरमा लडेको ढुङ्गा जस्तै निर्जीव सम्झिएर छोड्यौ। ओ निष्ठुरी समय, मलाई बगरमा लडेको ढुङ्गा जस्तै निर्जीव सम्झिएर छोड्यौ। ठिकै छ, कुनै गुनासो छैन। ओ निष्ठुरी समय, मलाई आधीमा चुडिएको चङ्गा जस्तै बेवारिस बनाएर छोड्यौ। ठिकै छ, कुनै दुखेसो छैन। थाहा छ जीवनका कलात्मक सुस्केराहरू, थाहा छ जीवनका कलात्मक सुस्केराहरू सजीव भएर बाँचिरहन्छ निर्जीव वस्तुमा पनि। सिर्जनाको बिउ छरिहेर अस्तित्व, सिर्जनाको बिउ छरिहेर अस्तित्व बाँचिरहन्छ।
एकमुठी अस्तुमा पनि रङ्गसँगको नाता पुरानै हो, रङ्गसँगको नाता पुरानै हो, कुचीसँगको आत्मीयता पुरानै हो, रङ्गसँगको नाता पुरानै हो, कुचीसँगको नाता आत्मीयता पुरानै हो। फरक मात्र क्यानभासमा छ, फरक मात्र क्यानभासमा छ, तिमीसँगको नाता पुरानै हो, तिम्रो रुचिसँगको आत्मीयता पुरानै हो। फरक समय तिमी त गयौ मात्र तिम्रो सम्झना मेरो पासमा छ, त्यही सम्झनाको वृक्षमा फुल्ने गर्छन्, त्यही सम्झनाको वृक्षमा फुल्ने गर्छन् कैयौं फूलहरू बेमौसममा पनि, त्यही सम्झनाको वृक्षमा फुल्ने गर्छन् कैयौं फूलहरू बेमौसममा पनि, त्यही सम्झनाको वृक्षमा फल्ने गर्छन्, त्यही सम्झनाको वृक्षमा फल्ने गर्छौं कैयौं फलहरू बेमौसममा पनि। तिमीले खडेरीमा अहिलेको फूल सम्झिएर, तिमीले खडेरीमा अहिलेको फूल जस्तो मलाई माया मारेर गए पनि मैले जगाइरहेकी छु बगरको एकले रुख बटुवाले शीतल तापेर छोडी गए जस्तो, मैले जगाइरहेकी छु बगरको एकले रुख बटुवाले शीतल तापेर छोडी गए जस्तो। तिमीले मलाई छोडी गए पनि मैले खुसीकै आँसु बगाइरहेछु, जीवन रेखाका चित्रहरूमा बिन्दु बिन्दु तिम्रै याद कोरेकी छु। ओ निष्ठुरी समय मलाई छोडेर तिमी जति टाढा पुगे पनि मैले हृदयमा तिम्रै मायाको गुलाबी रङ भरेकी छु। ओ निष्ठुरी समय मलाई छोडेर तिमी जति टाढा पुगे पनि मैले हृदयमा तिम्रै मायाको गुलाबी रङ भरेकी छु। ओ निष्ठुरी समय मलाई बगरमा लडेको ढुङ्गा जस्तै निर्जीव सम्झेर छोड्यौ, ठिकै छ कुनै गुनासो छैन। ओ निष्ठुरी समय मलाई आधीमा चुडिएको चङ्गा जस्तै बेवारिस बनाएर छोड्यौ, ठिकै छ कुनै दुखेसो छैन। ओ निष्ठुरी समय मलाई आधीमा चुडिएको चङ्गा जस्तै बेवारिस बनाएर छोड्यौ, कुनै दुखेसो छैन। ओके, धन्यवाद। एकदमै मिठा कविताहरू यहाँले पस्किनु भयो। हामी समयको अन्तिम चरणमा छौँ, कार्यक्रमको अन्तिम चरणमा छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरेर मिठा सिर्जनाहरू, मिठा कविताहरू पस्किएर मनै सुनिरहँ गर्ने एउटा आनन्दको अनुभूति यहाँले दिलाइदिनु भएको छ। अन्तिममा आएर पनि मिठो कविताहरू पस्किनु भएको छ। म एकदमै आभार व्यक्त गर्न चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2068 को यहाँको सम्पूर्ण यहाँ लगायत सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। एकदमै आभार व्यक्त गर्न चाहन्छु। हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म पुनः हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। यो व्यस्त समयको बावजुद पनि हामीलाई एकदमै हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र यहाँहरूले आफ्ना रचनाहरू, आफ्ना सिर्जनाहरू पस्किदिनु भयो। हामी एकदमै आभारी छौँ। जाँदा जाँदै यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महासचिवज्यू केही बोल्नुहोस् र कार्यक्रमलाई हामी अन्त्यमा छौँ, हामी अब समापन गर्नेछौँ। हजुर, हुन्छ। धन्यवाद सचिव शान्ति अर्याल अधिकारीज्यू। वास्तवमा आज एकदमै यो अलौकिक क्षण रह्यो। हामीले संख्यात्मक हिसाबले त्यति धेरै सिर्जनाहरू वाचन नगरे पनि गुणात्मक हिसाबले निकै सशक्त सिर्जनाहरू चाहिँ सुन्यौँ। मुक्तक, गजल, कवितादेखि लिएर हामीले सुशैलीसम्म सुन्यौँ। त्यसै गरी चाहिँ हामीसँग आसामदेखि, नेपालदेखि, अस्ट्रियादेखि, बेल्जियमदेखि, पोर्चुगल त हामी आफ्नै कर्म क्षेत्र भइहाल्यो। यसरी यो विधागत हिसाबले, क्षेत्रगत हिसाबले आज हामीले धेरै फराकिलो हिसाबले आजको यो शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रममा समेट्न सक्यौँ। यहाँहरूले हामीलाई त्यो सौभाग्य दिनुभयो। यहाँहरू सबैप्रति हामी आभारी छौँ। विशेष गरी अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो यस अनेसास पोर्चुगलका संस्थापक अध्यक्ष आदरणीय दाई किजिन राईज्यूलाई आज हामीले प्रत्यक्ष रूपमा पायौँ। यो हाम्रो अनेसास पोर्चुगलको लागि सौभाग्यको दिन हो। यहाँहरू सबैलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै हामीलाई फेसबुक मार्फत हेर्ने धन्यवाद भन्दै, त्यसै गरी कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने अनुमति दिने भोइस अफ नेपाल टिभी
त्यसै गरी ujalparty.com र अरू विभिन्न ग्रुप पेजहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम टुङ्ग्याउने अनुमति छ, नत्र भने म लाइभ यही नै क्यान्सल गर्नेछु। महासचिवज्यू, हामी एकचोटि हाम्रो लाइभ प्रत्यक्ष प्रसारण हेरेर हामीलाई शुभेच्छा प्रकट गर्नुहुनेहरूको पनि नाम उल्लेख गर्नेछौँ एकपटक। हजुर हजुर, प्रत्यक्ष प्रसारणमा जोडिएर हामीलाई विभिन्न व्यक्तित्वहरूले शुभेच्छा प्रकट गरिराख्नु भएको छ, शुभकामना प्रदान गर्नुभएको छ। हजुर हुन्छ, पढेर सुनाउनु होला कृपया। हजुर पढेर सुनाउनु होला। इन्टरनेटमा समस्या आए जस्तो लाग्यो मलाई। मेरो मोबाइलमा समस्या देखियो, हजुरले एकचोटि वाचन गरिदिनुहुन्छ लाइभ प्रत्यक्ष प्रसारणमा। हजुर हुन्छ, हामीलाई फेसबुकमा प्रत्यक्ष हेरेर पारुस सुवेदी सम्भवतः उहाँ अमेरिकाबाट हेरिराख्नु भएको थियो, हामीलाई सबैमा नमस्कार शुभकामना भन्नुभएको छ हाम्रो तर्फबाट। त्यसै गरी अरुण भेटवाल जय होस् शुभकामना भन्नुभएको छ हाम्रो तर्फबाट पनि सोही कामना। त्यस मन्दा पौडेलले हार्दिक नमस्कार सम्पूर्णमा, नयाँ वर्ष 2078 सालको पावन अवसरमा हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, हाम्रो पनि सोही कामना। त्यसै गरी गङ्गा भण्डारीले नयाँ वर्षको हार्दिक शुभकामना भन्नुभएको छ, हाम्रो पनि सोही कामना। त्यसै गरी उर्मिला पन्त सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन भन्नुभएको छ, हाम्रो पनि सोही कामना। त्यसै गरी नितु गुरुङ जो हाम्रो कार्यक्रममा उपस्थित पनि हुनुभएको थियो आसामबाट, सबै सर्जकहरूमा हार्दिक नवन सहित नववर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। विशेष गरी विनयज्यूलाई म आन्तरिक हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु, यहाँले मलाई यस समधुर कार्यक्रममा जोडिने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। यहाँ जोडिएर हाम्रो कार्यक्रम अझै भव्य भयो, यहाँलाई पनि धेरै शुभकामना धन्यवाद, नयाँ वर्षको शुभकामना नितु गुरुङज्यू। त्यसै गरी भगवान भण्डारीले धन्यवाद भन्नुभएको छ, लगायत हामीले सबै प्रतिक्रियाहरू पढ्न सकेनौँ, अनि सास पोर्चुगल को पेज मुनि देखेका प्रतिक्रियाहरू मात्रै हामीले पढ्न सक्यौँ। यो सँगै आजको यो रचना वाचन तथा शुभकामना आदान प्रदान कार्यक्रम यही हामी टुङ्ग्याउने यहाँहरूसँग अनुमति माग्दै म फेसबुक लाइभलाई यही बन्द गर्न चाहन्छु। फेरि पनि सबैलाई यो कार्यक्रमलाई प्रत्यक्ष परोक्ष रूपमा यसरी सफल रूपमा सम्पन्न गराउन सहयोग पुर्याउने सबैप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै हामी छुट्टिन्छौँ। धन्यवाद, नमस्कार। नमस्कार सबैजनालाई।